बाइबलको बारेमा तपाईले जान्नुपर्ने प्राथमिक कुराहरू आज हामी हेर्न गइराखेका छौं र हामीले प्राथमिक कुराहरू जान्नुपर्ने कुराहरूमा हामीले पहिलो उत्पत्तिको पुस्तकबाट नै कतिवटा कुरा हेर्दै थियौं। सायद आज मेरो अलिकति कोही बेला खोकी आउन पनि सक्ला है। म अस्ति चिसो काठमाडौँमा निकै चिसो बढेको छ अनि तपाईहरु कतिजना त अलि गर्मी ठाउँमै हुनुहुन्छ जस्तो लाग्छ। हाम्रो राज भट्टराईले देख्दा त अलि नयाँ नै ठाउँमा हुनुहुन्छ, हामी चाहिँ चिसोमा छौं है। र अस्ति यहाँ हिउँ पर्यो, हिउँ पर्नलाई मान्छेहरु हेर्न जान्थे, म त बाटोमा आउँदा आउँदा हिउँमै परिहाल्यो है। बुधबारको दिन चिमन्जाङमा यता काठमाडौँ आउने क्रममा मजाले हिउँ पर्ने बेलामा पुगिएछ। हिउँ खेलेर एकछिन पनि आइयो अनि त्यसले तर चिसोले अलिकति पछि गर्दैछ। तर पनि म तपाईहरुको बीचमा परमेश्वरको वचनका कुराहरू आज हामी सिक्नुपर्ने कुराहरू सिक्नेतर्फ अब हामी जानेछौं है। हामीले मूसाका 5 पुस्तक जसलाई पञ्चग्रन्थी भनिन्छ भन्ने कुराहरू हामीले हेर्यौं। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यी 5 वटा पुस्तकहरू जो मूसाले लेखेको कुराहरू अनि केही भागहरू अब मूसाकै बारेमा लेखेका कुराहरू, कसैले उनको बारेमा लेखिएका कुराहरू, हामी त्यहाँ उनको मृत्युको बारेमा है। तर समग्रमा यी पुस्तकहरू मूसाद्वारा नै लेखिएको भएले यसलाई पञ्चग्रन्थी 5 पुस्तकहरू भनेर यसलाई राखिएको कुराहरू हामीले हेरिसकेका छौं है। र यसैमा हामीले हेर्दै गर्दा हामीले ऐतिहासिक त्यसपछि पुरानो करारको भागलाई हेर्दाखेरि ऐतिहासिक पुस्तकहरू हामीले हेर्दै थियौं। अनि यहोशू, न्यायकर्ता, रुथ, पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, इजरा र नहम्या र एस्तरका यी पुस्तकहरू ऐतिहासिक पुस्तकहरू हामीले यहाँसम्म हामीले हेरेका थियौं। यी ऐतिहासिक पुस्तकहरू जुनहरुले चाहिँ विभिन्न घटना, विषयहरू, इतिहासमा घटेका घटनाहरूका कुराहरूलाई चाहिँ यहाँ राखिएका छन्, जुन कुराले चाहिँ हामीलाई बाइबल परमेश्वरको वचन बुझ्नलाई र परमेश्वरको वचन हामीका आउनु अगाडिका भएका कुराहरू र प्रभु यीशु ख्रीष्ट आउनु कुराको तयारीका कुराहरू चाहिँ कसरी हुँदै आए भन्ने कुराहरू हामी यी पुस्तकहरूले थाहा पाउँछौं। अनि कसरी यहोशू पछि न्यायकर्ताको युग सुरु भयो, अगुवा विहीनको, अनि परमेश्वरको आत्मा आउनु भएपछि भएका कुराहरू, अनि रुथलाई परमेश्वरले कसरी आफ्नो योजना पूरा गर्ने क्रममा परमेश्वरले चलाउनु भएका कुराहरू, अनि अगमवक्ताहरू परमेश्वरले सामुएल अगमवक्ताद्वारा दिनुभएका कुराहरू, मानिसहरूले राजा मागेका कुराहरू तर कसरी राजामा पनि मानिसहरू असफल भएका कुराहरू भन्ने कुराहरू, अनि त्यहाँ के घटना घटे राजाहरूको समयमा भन्ने कुरा राजाका पुस्तकहरूले बताउँछ, इतिहासले भने। अनि एजरा नहम्याका कुराहरू चाहिँ फेरि इजरायलीहरू चाहिँ कैदपछि फर्केर आएपछि फेरि भएका कुराहरू, कसरी चाहिँ फेरि परमेश्वरको योजना पूरा हुनलाई अगाडि बढेका कुराहरू हामी यी पुस्तकहरूमा, यी ऐतिहासिक घटनाहरू, अनि एस्तरको पुस्तकले हामीलाई कसरी परमेश्वरले एस्तरलाई त्यो समयमा ठिक समयमा बोल्न लगाउनु भयो यहुदी जातिको सुरक्षाको लागि, र परमेश्वरको योजना पूरा हुने विभिन्न व्यक्तिहरूलाई, घटनाहरूलाई, समयहरूलाई चलाउनु भएका कुराहरू हामीले यो भन्दा अघिको पुस्तकहरूमा हेर्यौं। यो ऐतिहासिक पुस्तकहरूमा हामीले यी कुराहरू हेरेका थियौं भने आज हामी अब खण्ड 3 पुरानो करारको खण्ड 3 मा हेर्दाखेरि कवितात्मक पुस्तकहरू है, पुरानो करारलाई विभाजित गर्दाखेरि अब आउने क्रममा तेस्रो खण्डमा चाहिँ के पाउँछ, कवितात्मक पुस्तकहरू है। अयुब, भजन संग्रह, हितोपदेश, उपदेश र श्रेष्ठ गीत, यी चाहिँ कवितात्मक पुस्तकहरू भनेपछि यो कवितात्मक पुस्तकहरू है। यी चाहिँ एउटा कविताको शैलीमा लेखिएका, यो चाहिँ अब हुन त अयुबको पुस्तकले कतिवटा हामीलाई ऐतिहासिक कुराहरू पनि भएका कुराहरू त्यहाँ देखाउँछ भने, तर यसको शैली सबै कुराहरू हेर्दाखेरि, अब भजन संग्रहका कुराहरू हेर्दाखेरि, हितोपदेश, श्रेष्ठ गीतहरू, यिनीहरूलाई चाहिँ कवितात्मक पुस्तकहरू भनेर राखेको छ, पोएट्रिक बुक भनेर अंग्रेजीमा यी शब्दहरू चलाइएको छ। अनि यो 5 वटा पुस्तकहरूले हामीलाई विभिन्न कवितात्मकको शैलीमा बताएका कुराहरूबाट हामीले अयुबको पुस्तकलाई अब हामीले हेर्यौं भने, अयुबको पुस्तकको 1 र 2 अध्यायमा हामीले हेर्दै गयो भने चाहिँ के पाउँछ त भन्दाखेरि, एउटा इमानदार व्यक्ति, परमेश्वर डराउने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको भक्ति गर्ने, परमेश्वरसँग रहने व्यक्तिको जीवनमा पनि कस्तो कस्तो अवस्थाहरू आइपर्ने रहेछ भन्ने कुरा चाहिँ अयुबको पुस्तकमा हामी देख्दछौं हैन। अयुबको पुस्तकलाई हामीले सरस्वती 1 र 2 अध्याय यदि नहुने हो भने चाहिँ हामीले अयुब चाहिँ एकदमै पुस्तक चाहिँ अधुरो हैन, अयुब कस्तो थियो भन्ने कुरो नै थाहा हुँदैन थियो। तर यो पुस्तकले चाहिँ एउटा धर्मी मानिसमा पनि, परमेश्वरलाई पछ्याउने मानिसमा पनि, परमेश्वरलाई हेर्ने मानिसमा पनि, परमेश्वरको खोजी गर्ने मानिसको जीवनमा पनि आइपर्ने कुराहरू, कस्तो कस्तो कुराहरूको सामना गर्न पर्ने रहेछ
भन्ने कुराहरू यसले देखाउँछ। र त्यो सामना गर्ने क्रममा चाहिँ मानिसहरूले कस्तो विचार गर्ने रहेछन् त, मानिसहरूले कसरी हेर्ने रहेछन् भन्ने कुरा पनि अयुबको पुस्तकले हामीलाई दिँदछ। है यो अयुबको पुस्तकले चाहिँ एउटा धर्मी मानिसको जीवनमा आइसकेपछि मानिसको विचारधाराहरू कस्तो हुन्छ, मानिसले कसरी हेर्छन्, कस्तो तरिकाले गर्छन् र भन्ने कुराहरू पनि बताएको छ भने, र एउटा धर्मी जन दुःख कष्टको समयमा पनि स्थिर रह्यो, परमेश्वरलाई हेर्न बिर्सिएन, परमेश्वरमा लागिरह्यो भने कसरी परमेश्वरले फेरि पुनस्थापित गर्नुहुने रहेछ भन्ने कुरा पनि अयुबको पुस्तकबाट हामी थाहा पाउन सक्दछौँ। अघि यो चाहिँ एक किसिमले भन्दाखेरि अयुबको पुस्तक चाहिँ हामीले 1 र 2 अध्यायमा उनको जीवनमा घटेका कतिवटा घटना छन्। अयुबको पुस्तकलाई सरल बुझ्नको लागि एउटा सरल तरिका भनेको चाहिँ के हो भन्दाखेरि 1 र 2 अध्याय जुन अयुबको जीवनका कुराहरू, अयुबको जीवनमा घटेका घटनाका कुराहरू छन् भनेदेखि त्यसपछि 3 अध्यायदेखि हामीले हेर्दै गयो भने चाहिँ अयुबको शोकका कुराहरू छन्। अनि अयुबको जीवनमा भएका शोकका कुराहरूमा सान्तवना दिनलाई आएका साथीहरूको कुराहरू 4 अध्यायदेखि हामीले हेर्दै गयो भनेदेखि चाहिँ पछाडिसम्म त्यहाँ 3 जना मित्रहरू आएर उनलाई चाहिँ विभिन्न तरिकाले उनको विषयमा बताइराखेका कुराहरू छन्। त्यसकारण 1, 2, 3 अध्याय अयुबको बारेमा छ भने 4 अध्यायदेखि चाहिँ अयुबको जीवनमा आएका अथवा एउटा धर्मी जनको मानिसको जीवनमा आएको कुराहरूमा अरू मानिसहरूले सोच्ने तरिकाहरू, विचार गर्ने तरिकाहरू, दिने जवाफहरू, उनीहरूले कसरी हेर्दा रहेछन्, कसरी विचार गर्दा रहेछन् भन्ने कुराहरू गरेर त्यसको सवाल जवाफ भएका कुराहरू हामी पाउँदछौँ। अनि यसरी हेर्दै जाँदाखेरि चाहिँ हामीले यो एलिहु भन्ने व्यक्ति को समय नआएसम्म चाहिँ विभिन्न प्रकारले सवाल जवाब भएका कुराहरू हामी पाउँदछौँ। अयुबले आफ्नो कुराहरू बताउँदै गएको छ अनि उसका मित्रहरूले बताउँदै गएका छन्। अनि अयुबले आफ्नो निर्दोषपनाहरू पनि देखाएको छ। अनि 31 अध्यायसम्म, 4 अध्यायदेखि 31 अध्यायसम्म चाहिँ अयुब र उसका 3 जना मित्रहरूको बीचको सवाल जवाबका कुराहरू छन्। अनि त्यही सवाल जवाबमा परमेश्वरका सिद्धान्तका कुराहरू पनि त्यहाँ आएको छ। परमेश्वर सर्वशक्तिमान छ, परमेश्वरले कहिले पनि अन्याय गर्नुहुन्न, परमेश्वर जहिले पनि ठिक ठहरिनुहुन्छ भन्ने कुराहरू यसरी गरेर परमेश्वरको बारेमा बताएको कुराहरू हामी पाउँदछौँ। भने अब 32 अध्यायमा आएपछि चाहिँ अयुब चाहिँ को बारेमा चाहिँ अब एलिहु भन्ने एउटा व्यक्ति, हैन, एलिहुको वक्तव्य पाउँछौँ। अब यी 3 जना मित्र र अयुबको कुराहरू समाप्त हुन्छ। अनि यो एलिहु भन्ने व्यक्तिले चाहिँ, अनि यो व्यक्ति चाहिँ एउटा जवान रहेछ। अनि यो जवान मानिसले त्यति बेला पनि चलन के रहेछ भने जवान मानिस चाहिँ अरू अलि पाका मानिसहरू बोलेको बेलामा बोल्नुहुन्न, सुन्नुपर्छ भन्ने त्यो चलन, र त्यही सन्दर्भमा नेपाली संस्कृतिसँगै मिल्ने चलन त्यहाँ हामी पाउँछौँ। अनि त्यही सन्दर्भमा यो मान्छे चुप लागेर सुनिरहेको हुन्छ 3 जना मानिसहरूको कुराहरू, सुन्दै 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 आएपछि अनि अन्तमा यो 32 अध्यायमा आएपछि यो एलिहु भन्ने व्यक्तिले अयुबलाई बताएको कुरा छ। तपाईँ किन आफैलाई पुष्टि गरिराख्नुहुन्छ? तपाईँ परमेश्वरको नजरमा तपाईँले परमेश्वरलाई किन प्रमाणित गर्नु पर्यो? तपाईँले आफ्ना कुराहरू किन पुष्टि गरिराख्नु पर्यो भन्ने कुराहरू र चुपचापसँग स्वीकार गर्ने कुरालाई यो एलिहु भन्ने व्यक्तिले र परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू बताइसकेका कुराहरू पाउँदछौँ। अनि त्यसपछि परमेश्वर बोल्नु भएको कुरा छ। एलिहुले चाहिँ परमेश्वरलाई बताइसकेपछि परमेश्वरको बारेमा भनेका कुराहरू 35 अध्यायसम्म नै हामी पाउँदछौँ। अनि 35, 36, 36 अध्यायसम्म नै हामी यो कुराहरू देख्दछौँ। अनि परमेश्वरले त्यसपछि अयुबको जीवनका कुराहरूलाई बोल्नुभएका कुराहरू हामीले 38 अध्यायदेखि हेर्दै गयो भने पाउँछौँ। र अनि 40 अध्यायमा आइसकेपछि चाहिँ अयुबको सुदिन फर्केका कुराहरू हामी देख्दछौँ। भनेपछि यो अयुबको पुस्तकले एउटा परमेश्वरको मानिसहरूको अवस्था र परमेश्वरको मानिस धर्मी जनहरू पनि कस्तो कस्तो अवस्था भएर जान्छन् र त्यति बेला उनीहरूले परमेश्वरलाई कसरी हेर्नुपर्छ भन्ने कुराहरू यो अयुबको पुस्तकले हामीलाई दिइराखेको कुराहरू हामी पाउँदछौँ। र यो अयुबको पुस्तकले चाहिँ एउटा सबै पुस्तामा मानिसहरूलाई एउटा जिउनको लागि आशा दिएको कुराहरू हामी यहाँ प्राप्त गर्न सक्दछौँ। अघि अब त्यसपछि हामीले कवितात्मक शैलीमा लेखेको भजन सङ्ग्रहको पुस्तक हामी पाउँछौँ। भजन सङ्ग्रह अब 150 वटा भजन सङ्ग्रहहरू छन्। अनि हामीले यो भजन सङ्ग्रह यसो हेर्दाखेरि दाउदले लेखेको जस्तो हामी धेरै पाउँछौँ, तर त्यसमा पनि 73 वटा भजन चाहिँ दाउदले लेखेको, होइन, भजन चाहिँ राजा दाउदले लेखेका पुस्तकहरू छन् भने बाँकी अरू चाहिँ विभिन्न व्यक्तिहरू, मोसाको ले गरेको कुरा पनि, सोलोमन राजाले, आसापले, दाउदका सङ्गीत झुण्डहरूले, अगुवारले पनि गरेको, कोरहका सन्तान र यतुदुन भन्ने व्यक्तिहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ लेखेको कुराहरू हामी पाउँदछौँ। अघि अब यो चाहिँ
यो भजन सङ्ग्रह चाहिँ एक किसिमले हामी अहिले त पढ्छौँ, त्यति बेला चाहिँ यो गीतकै रूपमा गाइने है, एउटा गायनकै रूपमा यो प्रस्तुत गरिने कुराहरू थियो भने भजन सङ्ग्रहले चाहिँ एउटा परमेश्वरको महानतालाई एकदमै उचालेको कुराहरू हामी पाउँदछौँ। परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू चाहिँ पाउँदछौँ। भजनद्वारा, गीतहरूद्वारा परमेश्वरलाई उचालिएको छ हैन। परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुराहरू आराधनाको रूपमा यो भजन सङ्ग्रहले बताएका कुराहरू हामी पाउँदछौँ। र यहाँ चाहिँ विशेष गरी दाउद राजाले चाहिँ आफ्नो जीवनमा उनले परमेश्वरसँगको सम्बन्धका भएका कुरा, यी 73 भजनमा धेरै दाउदका अनुभवका कुराहरूबाट हामी धार्मिक सत्यताहरू हामी यहाँ सिक्न सक्दछौँ। दाउद राजाले चाहिँ आफ्नो जीवनमा घटेका घटनाहरू, कहिलेकाहीँ उनी अब्सालोम अब छोराले मार्न खोज्दाखेरि राजगद्दी छोडेर भागेको समयमा, एउटा उजाड स्थानमा बसेको समयमा, त्यस्तो बेलामा पनि अनुभव गरेका कुरा पनि उनले लेखेका छन् भने कतिवटा कुरा चाहिँ उनको जीवनमा घटेका घटनाका कुराहरू पनि उनले लेखेका छन्। अनि यसरी विभिन्न अवस्थाहरूबाट चाहिँ परमेश्वर बोल्नु भएका कुराहरू चाहिँ भजन सङ्ग्रहको पुस्तकमा हामी पाउँदछौँ है। र त्यसै गरी हामीले अब हितोपदेश र उपदेशका लेखक सोलोमन, अनि यहाँ चाहिँ नीति वचनहरू हैन, सोलोमनले गरेका कुराहरू, अनि कतिले चाहिँ सोलोमन राजाको जीवनको कतिवटा घटनाहरू हेर्दाखेरि किन उनले लेखेका कुराहरू पढ्ने बुझ्ने भन्ने कुराहरू पनि मानिसको विचार। तर के देखिन्छ त भन्दाखेरि सोलोमन राजा परमेश्वरले उनलाई अभिषेक गर्नुभयो, उनी राजा भए, उनको जीवनकालमा परमेश्वरले उनलाई बुद्धि ज्ञानहरू पनि दिनुभयो। तर पछि गएर बिस्तारै उनी चाहिँ स्त्रीहरूसँग लागेर, अन्य जाति स्त्रीहरू, एउटा संसारतिर उनको मन लगाएर उनी चाहिँ बिस्तारै उनको जीवन हेऱ्यो भने चाहिँ एकदमै नराम्रो, जुन नमुनालाई हामीले पछ्याउन सक्दैनौँ त्यस्तो खालको अवस्थामा पुगेको छ। तर सोलोमन राजाले पछि गएर अन्तमा आएर के थाहा पाए त भन्दाखेरि सबै व्यर्थ रहेछ। संसारको लागि जे जति गर्न पर्ने, उपभोग गर्न पर्ने जे जति कुराहरू गरे, सबै कुरा व्यर्थ रहेछ। के रहेछ त भन्दाखेरि एउटा परमेश्वरलाई चाहिँ बुझ्न पर्ने, एउटा युवा अवस्थादेखि नै परमेश्वरको आराधना गर्न पर्ने भन्ने कुराहरू यो हितोपदेश उपदेशका कुराहरूमा, नीति वचनका कुराहरूमा हामी विशेष ध्यान दिएको कुराहरू पाउँछौँ। अनि हितोपदेशलाई हामीले हेऱ्यो भने यो चाहिँ मुख्य गरी बुद्धिका कुराहरू होइन। बुद्धि, हे मेरो छोरो बुद्धिलाई चाहिँ ध्यानसँग सुन, अर्थी ग्रहण गर भन्ने कुरा, बुद्धिका कुराहरूलाई, विजडमका कुरालाई यहाँ ल्याएको छ। अनि कता कता यो विजडमका कुरा, बुद्धिको कुरालाई चाहिँ ख्रिस्ट यीशुसँग पनि कतिचोटि हेर्ने गरिएको हामी पाउँदछौँ। यीशु ख्रिस्ट नै हाम्रो बुद्धि, ज्ञान, धर्म सबै कुराहरू हुनुहुन्छ। अनि यो हितोपदेश पुस्तकले चाहिँ एउटा जीवनको स्रोत कसरी हुन्छ, मानिसले कसरी चल्नुपर्छ, कस्तो प्रकारले उसले जीवन चाहिँ यापन गर्नुपर्छ भन्ने कुराहरू यो हितोपदेशको पुस्तकमा हामीलाई दिएको छ भने उपदेशको पुस्तकले पनि एउटा युवा अवस्थादेखि नै परमेश्वरलाई खोजी गर्ने कुरा, परमेश्वरको आराधना गर्ने कुराहरूमा नै शैलीमा राखेको हामी पाउँदछौँ। र त्यसै गरी यो श्रेष्ठ गीतमा आइसकेपछि अब श्रेष्ठ गीत चाहिँ एउटा रमाइलो क्षणमा, एउटा पुरुष र स्त्रीको बिचमा, अथवा श्रीमान श्रीमती अथवा भर्खर प्रेम प्रेमिकाको बिचमा हुँदाखेरिको एउटा चित्रण यहाँ गरिएको छ श्रेष्ठ गीतमा। अनि यो वर्णनबाट एउटा प्रेम प्रेमिकाको बिचको कुराहरूलाई लिएर त्यहाँ बखान गरिएको कुराहरू हामी पाउँदछौँ। अनि यो पुस्तकबाट हामी त्यति धेरै प्रचार पनि हामी गरेको सुन्दैनौँ, त्यति हामी धेरै प्रचार पनि गरेको हुँदैन। तर यो पुस्तक धेरै महत्त्वपूर्ण पुस्तक चाहिँ बाइबलमा हामी पाउँछौँ। हामीलाई कहिलेकाहीँ यहाँ पढ्दाखेरिका कतिवटा घटनाक्रमहरू हेर्दाखेरि हामीलाई असहज लाग्ने खालको भए तापनि, तर यो पुस्तकद्वारा चाहिँ, श्रेष्ठ गीतद्वारा चाहिँ ख्रिस्ट र मण्डली है, प्रेम प्रेमिकाको यो सम्बन्धलाई ख्रिस्ट र मण्डलीसँग ल्याएर दाँजिएको छ। अनि त्यस अर्थमा चाहिँ यो पुस्तकको अर्थपूर्ण छ। ख्रिस्ट र मण्डली बिचको प्रेम चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू, र परमेश्वरले चाहिँ मण्डलीलाई कसरी हेर्नुहुन्छ, र मण्डली चाहिँ आफ्नो दुलहाप्रति कसरी रहन पर्छ भन्ने कुराको एउटा सन्दर्भलाई चाहिँ यो श्रेष्ठ गीतले चाहिँ त्यो विचार राखेर हामीले श्रेष्ठ गीतको अर्थ खोल्न पर्ने हुन्छ। श्रेष्ठ गीतको व्याख्या गर्दाखेरि, बुझ्दाखेरि एउटा प्रेम प्रेमिकाको चित्रणहरूबाट ल्याएर ख्रिस्ट र मण्डलीको चित्रलाई यो श्रेष्ठ गीतको पुस्तकले चाहिँ हामीलाई दिएका कुराहरू पाउँदछौँ है। त्यसकारण यो पञ्च पुस्तकहरूले एक कवितात्मक पुस्तकहरूले चाहिँ एउटा कवितात्मक शैलीमा परमेश्वरको महानतालाई झल्काएको कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि हामीले पुरानो करारलाई हेर्दाखेरि चौथो खण्डमा आउँदाखेरि अगमवक्ताका पुस्तकहरू
त्यसमा पनि ठुला अगमवक्ताहरू भनेर 5 यशाया, यिर्मया, बिलाप, इजिकेल, दानिएललाई हामी अगमवक्ताका पुस्तकहरू अथवा ठुला अगमवक्ताहरू भनेर राखिएको छ। अब यी अगमवक्ताले लामो खण्ड, लामो यिनीहरूले गरेका कुराहरू, बोलेका कुराहरू, परमेश्वरले दिनुभएका कुराहरू राखिएको छ। अब अगमवक्ताहरू चाहिँ सिधै परमेश्वरबाट पाएर मानिसहरूलाई सन्देशहरू दिने काम हैन। अनि यो क्रममा अब यशायाको जीवन पुस्तकलाई हेर्यो भने चाहिँ यशाया चाहिँ एउटा एक किसिमले भन्यो भने यो यशायाको पुस्तकले चाहिँ हाम्रो बाइबलको धेरै कुराहरू समेटेको छ। यो यशायाको पुस्तकमा चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा पनि यो पुस्तकले हामीलाई राम्रोसँग वर्णन गरिएको छ र येशू जन्मिए पछि उहाँ कस्तो व्यक्ति हुनुहुनेछ भन्ने कुरा पनि, उहाँको महानता, उहाँ चाहिँ कति महान परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि यशाया अगमवक्ताले राखेको कुराहरू हामी पाउँदछौँ है। यशायाको पुस्तकले चाहिँ त्यो कुरालाई पनि यहाँ उद्धृत गरिराखेको हामी देख्दछौँ। भने यशायाको पुस्तकले येशू ख्रीष्टको बारेमा क्रुसमा जाने कुरालाई पनि यहाँ उद्धृत गरिराखेको छ। क्रुसमा जाने क्रममा पनि येशू ख्रीष्टलाई कस्तो कस्तो अवस्थाहरू भएर जानुपर्छ, कस्तो कस्तो अवस्था भएर चाहिँ येशू ख्रीष्टले क्रुसको वेदना भोग्नुपर्छ भन्ने कुराहरू पनि यो यशायाको पुस्तकले वर्णन गरेको पाउँदछौँ। त्यसकारण यसलाई चाहिँ लघु बाइबल भनेर बताएको कारण पनि त्यो हो। भनेको चाहिँ बाइबलको सम्पूर्ण कुराको एउटा भाग नै यहाँ यशायाको पुस्तकमा हामी पाउँदछौँ। अनि यो पुस्तकमा चाहिँ एक किसिमले प्रभु यीशु ख्रीष्टको सम्पूर्ण व्यक्तित्वलाई, सम्पूर्ण कुराहरूलाई, उहाँको महानतालाई, सबै कुराहरूलाई नै यशायाले बताएका छन्। एक प्रकारले सुसमाचारको एकदमै महत्त्वपूर्ण पुस्तकको रूपमा पनि यसलाई हेरिएको छ। सुनिँदैछ अर्जुन भाइ? आउँछिरहेछ है, केही त पछि लाग्दैछ है, बेला बेला इन्टरनेटको अलिक भइरहेको लाग्दैछ है। हुन्छ, भनेपछि यशायाको पुस्तकले चाहिँ हामीले हेर्दाखेरि त्यसकारण नै यो लघु बाइबल भनेर भनेको कारण चाहिँ यसले चाहिँ सम्पूर्ण कुराहरू यसमा सन्देशहरू राखिएको छ। र 39वटा अध्यायहरू तपाईँहरूलाई दिएको पुस्तकमा त्यहाँ पाउनुहुन्छ। 39वटा अध्यायहरूले चाहिँ परमेश्वरको पवित्रता है, अनि यो परमेश्वरको पवित्रताकै बारेमा कुरा गर्दा यसै आफैले पनि 1 देखि 5 अध्यायसम्ममा हेऱ्यो भनेदेखि उनले चाहिँ परमेश्वरलाई हेर्ने दृष्टि, उनको परमेश्वरसँगको सम्बन्धका कुराहरू चाहिँ फरक के भने त्यसपछि परमेश्वरसँग भेट भएको कुराहरू हामी यशाया 6 अध्यायमा आएपछि हामी पाउँदछौँ। उनको जीवनमा यशायाले परमप्रभुको कामको बोलावट पाएको कुरा चाहिँ 6 अध्यायमा हामी पाउँदछौँ। भनेपछि त्यो बेलासम्म यशायालाई एउटा उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ भनेर 6 अध्यायको 1 पद लेखिएको छ। अगमवक्ता उनी अगाडिदेखि नै हामीले यशायाको एउटा परमेश्वरले उनलाई चाहिँ अगमवक्ताको रूपमा, तर परमेश्वरलाई उनले देख्ने क्रम चाहिँ कति बेला भयो त भन्दाखेरि चाहिँ सबभन्दा पहिला उनले आफ्नो पापलाई देख्ने काम। जब परमेश्वरलाई उनले आफ्नो पापलाई देखे, आफ्नो पापलाई उनले जब मानिलिए, त्यसपछि परमेश्वरको बोलावट उनले थाहा पाए, अनि त्यसपछि परमप्रभु म हाजिर छु भनेर उनले गरेको कुराहरू। यसरी यशायाले परमेश्वरको बोलावटलाई पाएर अनि पवित्रताको बारेमा चाहिँ त्यसपछि उनले एउटा पवित्रता चाहिँ के रहेछ भन्ने कुरो चाहिँ यशायाले आफै अनुभव गरेको कुरा चाहिँ हामी पाउँदछौँ। त्यसैकारण यशाया 6 को 3 पदमा हेऱ्यो भने सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वीको उहाँको महिमाले भरिपूर्ण छ भनेर यशायाले परमेश्वरसँग भेट भइसकेपछि, परमेश्वरसँग उनको जम्का भेट भइसकेपछि उनले परमेश्वरको पवित्रतालाई देखेका छन्। अनि यही पवित्रतालाई नै यशाया अगमवक्तालाई परमेश्वरले चलाएर चाहिँ उनले चाहिँ 39वटा अध्यायले चाहिँ परमेश्वरको पवित्रतालाई र धार्मिकतालाई यहाँ प्रकट गरिएको छ। यो किन परमेश्वरले उहाँ को पवित्र हुनुहुन्छ भने यशाया आफैले पनि परमेश्वरले उनलाई भेटेपछि उनले यो कुरा थाहा पाएर अनि यो कुराहरू उनले बताएको कुरा पाउँछौँ भने, अनि बाँकी अध्यायहरूले चाहिँ पापको समस्या र मुक्तिको निम्ति परमेश्वरको योजना प्रकट भएका कुराहरू पाउँदछौँ। अब यो यशायाको पुस्तकमा पछाडिका खण्डहरूमा हेर्दाखेरि चाहिँ यो अस्सुरीहरूले एउटा धम्की दिइराखेको अवस्थामा, अस्सुरीहरूले चाहिँ अब एउटा शक्तिशाली राष्ट्रले धम्की दिइरहेको अवस्थामा, अब कैदमा जाने त्यस्तो खालको अवस्थाहरू आइराखेको समयमा पनि यशायाले दिएका कुराले, बाणीहरूले र ख्रीष्ट येशूलाई त्यहाँ चित्रण गर्दै उनले चाहिँ भविष्यवाणी गरेका कुराहरू पनि हामी पाउँदछौँ है। अनि यो अब यो पुस्तकमा हामीले यो
अगमवक्ताहरूको पुस्तकलाई हेर्दाखेरि इजरायल राज्य र यहुदाको राज्य भनेर दुईवटा विभाजित भएको कुराहरू पनि हामी पाउँदछौँ हैन। अनि अब यहाँ तपाईले पाउनुहुन्छ कि दक्षिणी राज्य यहुदाको गिरावट र पतनको समयमा चाहिँ अब यिर्मिया परमेश्वरका प्रवक्ता थिए भनेर यिर्मियाको कुरा आउनु अगाडि यशायाले गरेका कुराहरूलाई गरेपछि मुक्तिको कुराहरू गरिसकेपछि अब यिर्मियाको कुरा आयो भनेपछि यिर्मियाको कुरा आउँदा के आयो त यहुदाको गिरावट भनेपछि अब यहुदा चाहिँ ओरालो राज्य भने दुईवटा राज्यको कुराहरू हामी पाउँदछौँ है। अब यो दुईवटा राज्यको कुराहरू गर्दाखेरि इजरायल राज्य र यहुदा, इजरायल उत्तरी भाग 10 वटा कुलहरू त्यहाँ थिए र यहुदामा 2 वटा कुल 12 वटा कुलहरू विभाजित भएको कुराहरू पाउँछ। अनि यो यहुदा र इजरायलको कुराहरू हेर्दाखेरि इजरायल चाहिँ सबैभन्दा यो कैदमा जाने क्रममा पहिला भएको छ अनि त्यसपछि पछिबाट यहुदा पनि कैदमा गएको कुरा छ। अनि यिर्मिया अगमवक्ताले चाहिँ यो कुरालाई उद्धृत गरिराखेको हामी पाउँदछौँ। यिर्मियाले चाहिँ दक्षिणी राज्यको गिरावट र पतनको समयमा परमेश्वरको प्रवक्ता भएर परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुराहरू बताउनलाई परमेश्वरले यिर्मिया अगमवक्तालाई चलाउनु भएको कुराहरू हामी पाउँदछौँ। र सँगसँगै अब नयाँ करारबाट आउने कुरा पनि हैन परमेश्वरले के गर्न लाग्नु भएको छ भन्ने कुराहरू पनि यिर्मिया अगमवक्ताबाट बताएको कुराहरू हामी यिर्मियाको पुस्तकमा पाउँछौँ भने अब त्यसपछि यो अगमवक्ताहरूकै क्रममा विलापको कुराहरू। अनि विलाप चाहिँ एउटा यस्तो अब शब्द नै विलाप हैन भनेपछि एउटा नैराश्यको समय, एउटा सबै अवस्थाहरूबाट हैन सबै कुराहरू नष्ट भएको मन्दिरको विनाश भएको कुराहरू गर्दाखेरि सबै विलापको अवस्थामा लेखिएको कुराहरू हैन। तर यो सबै अवस्थामा नि परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ भनेर उहाँलाई प्रार्थना गर्ने कुराहरू उहाँसँग माग्ने कुराहरूलाई पनि यहाँ जोड दिएको कुराहरू हामी यो पुस्तकमा पाउँदछौँ है। विलापमा चाहिँ त्यो कुरालाई एउटा विलापको अवस्थामा नि परमेश्वर कसरी कृपालु हुनुहुन्छ भन्ने जानेर प्रार्थना गर्ने कुराहरू, प्रार्थनामा कृपा मागेको कुराहरू चाहिँ यो पुस्तकले हामीलाई बताउँछ। र पुस्तकको बीचमा यिर्मियाको कष्टको बीचमा पनि परमेश्वरको भलोपन र विश्वासयोग्यतालाई पक्का गरेका कुराहरू पनि यो पुस्तकमा हामी पाउँछौँ है। त्यसकारण यो विलापको पुस्तकहरू यिर्मिया पछिको कुराहरू आउँदछ। अनि त्यसपछि अब यी चाहिँ ठुला अगमवक्ताहरू चाहिँ यिनीहरू चाहिँ कैदमा जानुभन्दा अगाडि, उनीहरू कैदमा पर्नु अगाडिको समयका कुरा भयो भने अब इजिकियल र दानियल चाहिँ यी दुईटा ठुला अगमवक्ता यिनीहरू चाहिँ कैदमा गएपछिका अगमवक्ताहरू हुन्। यिनीहरू चाहिँ कैदमा परेपछिको, इजरायल पनि राज्य पनि कैदमा गयो, यहुदा पनि कैदमा लगिसकेपछि त्यति बेला अगमवाणी गर्ने अथवा त्यति बेला परमेश्वरको बारेमा बताउने अगमवक्ताहरू चाहिँ इजेकियल र दानियल पर्दछन्। यशाया यिर्मिया विलाप चाहिँ त्योभन्दा अगाडिका कुराहरूलाई त्यहाँ गरेका घटनाका कुराहरू गर्छ भने इजेकियल र दानियलको कुराहरू चाहिँ यो कैदमा गरेका। अब इजेकियल चाहिँ बेबिलोनमा प्रवास लगेका थिए हैन, बेबिलोनमा गएको समयमा कुराहरू भनेपछि अब यो बेबिलोनको कुराहरू गर्दाखेरि हामीले के बुझ्नुपर्छ, इजरायल राज्य अघि 10 वटा कुल जो मैले भने त्यो 10 वटा कुल चाहिँ अस्सुरीहरूले कैद गरेर लगे। अस्सुरी राज्यले, अस्सुरी एउटा शक्तिशाली राज्य भयो त्यति बेला, अनि यिनीहरूले इजरायललाई लिएर गएको छ। अब त्यसको पछिबाट फेरि बेबिलोन शक्तिशाली भएर आउँछ अनि बेबिलोनी राज्यले अस्सुरीलाई आक्रमण गर्छ अनि अस्सुरीहरूलाई पनि फेरि बेबिलोनीले हातमा लिएपछि चाहिँ बेबिलोन शक्तिशाली राष्ट्र बन्छ। अनि बेबिलोनी शक्तिशाली राष्ट्र भएको समयमा चाहिँ अब यहुदा पनि कैदमा लगिन्छ है। यहुदा पनि दुईटा कुल पनि कैदमा पर्दछन्। अनि यो समयमा यहुदा पनि कैदमा गएको अवस्थाको कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि अब तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरा के छ भने कैदमा पहिले अस्सुरीहरूले इजरायललाई लग्यो 10 कुललाई, त्यसपछि त्यो राष्ट्रलाई फेरि बेबिलोन शक्तिशाली भयो अनि बेबिलोनले कैद गरेर लग्यो र बेबिलोनमा पछि गएर यिनीहरूले जब सबै कुरा सिद्ध्याएर एज्रा र नहम्याको पुस्तक पढ्दाखेरि हामी के पाउँछौँ, उनीहरू फर्केको घटना भनेपछि त्यो चाहिँ कति बेला भन्दाखेरि अब बेबिलोनीलाई पनि
आसुरस राज्यले आसुरसको राज्यमा फेरि बेबिलोन पनि खतम हुन्छ भनेपछि अब त्यसपछि अनि हामीले जुन घटनाहरू चाहिँ पढ्न पाउँछौँ कतिवटा चाहिँ आसुरस राजाले गरेका कुरा नबुकदनेस्सर राजाको कुराहरू ती सबै कुरा घटनाक्रमहरू चाहिँ हामी फेरि पाउँदछौँ भनेपछि अर्को राज्य यसरी तीनवटा राज्यको कुराहरू अनि तेस्रो राज्यमा गर्दा चाहिँ आसुरसको समयमा चाहिँ फेरि इजरायलीहरू यहुदीहरू फेरि फर्किने क्रमबद्ध रूपमा भएको घटनाहरू पनि हामी पाउँदछौँ। त्यसकारण यो इजिकियल चाहिँ बेबिलोनमा प्रवेशमा लगिएका थिए जहाँ उनले आफ्नो बोलावट पाएर अगमबाडीको सेवाकाई चलाए। परमेश्वरले एउटा आफ्नो राष्ट्र आफ्नो सबै कुराहरू गुमेर कैदमा भएको समयमा नि परमेश्वरले इजिकियललाई चाहिँ अगमवक्ताको रूपमा चलाउनु भएर र उनले चाहिँ एउटा पहरेदार एउटा सुरक्षा गर्ने मानिसको एउटा प्रतिनिधित्व गरेर उनले चाहिँ त्यो खालको कुराहरू चाहिँ इजिकियलले बताएका कुराहरू छन्। अनि इजिकियलले चाहिँ त्यहाँ परमेश्वरको आत्मा आउनु भएपछि कसरी ती सुक्खा हड्डीहरू पनि जोडिएर त्यहाँ एउटा नयाँ जीवन आउने कामहरू भएको कुराहरू एउटा चित्रणहरू दिएर परमेश्वरको शक्तिले काम गर्नुहुन्छ है भन्ने कुराहरू यो पुस्तकहरूमा हामी पाउँदछौँ। अघि अनि यहाँ 48वटा अध्यायहरू छ जसमा चाहिँ बीचतिर यरुशलेमको पतनको बारेमा उल्लेख गरेको यो पुस्तकमा अरू चाहिँ 2 भागमा बाँडिएको कुराहरू हामी पाउँदछौँ। यो घटनाभन्दा अघि इजिकियलको अगमबाडीको मुख्य रूपमा यहुदाको पापको निम्ति उसमाथि परेको दोषको सन्देश दिन्छन्। यो सबै कुरा किन भयो? पापले गर्दा भएको है भन्ने कुराहरू किन आज हामी कैदमा पर्यौँ त, किन यो अवस्था छन् भन्ने कुराहरू, किन सहरको पतन भयो, आशाविहीन किन भयो भन्ने कुराहरू, किन यस्तो अवस्था आयो भन्दाखेरि पापको कारणले मानिसहरू परमेश्वरको अनाज्ञाकारी भएकोले यहुदाका मानिसहरूले परमेश्वरलाई बिर्सेको कारणले यो अवस्था आएको कुराहरू उनले बताइराखेका छन् भने त्यसपछि अब उनले चाहिँ एउटा अब परमेश्वरले उनीहरूलाई चाहिँ आशाविहीन मानिसहरूलाई चाहिँ एउटा फेरि आशाको सन्देश दिनको लागि पनि तिनीहरूको भूमिको पुनर्स्थापनको निश्चयताको लागि र मन्दिरमा नवीन आराधनाको आशाका संरचनाहरू गर्नको लागि पनि संसार गर्नको लागि पनि इजिकियलले चाहिँ यो अगमबाडी गरेको कुरा हामी पाउँदछौँ। भने एउटा के कारणले आज यो कैदमा पर्यो त, के कारणले चाहिँ परमेश्वरका मानिसहरू आज चाहिँ कैदमा पर्ने अवस्था आयो भन्दाखेरि पापको कारणले। तर इजिकियलद्वारा परमेश्वरले यो कुरो पनि बताउनु भयो कि तिमीहरू पश्चाताप गरेर फर्कियो भने तिमीहरू फेरि आफ्नो भूमिमा फर्कनेछौ, तिमीहरूले फेरि मन्दिरहरू पुनर्स्थापित गर्नेछौ र तिमीहरूले मेरो आराधना गर्नेछौ भन्ने कुराहरू इजिकियलद्वारा गरिएको कुराहरू अगमबाडीद्वारा भविष्यवाणी यो अगमवक्ताद्वारा दिएको कुरा हामी पाउँछौँ। अब त्यस्तै अर्को अगमवक्ता दानियल जो उनी पनि एउटा कैदमै रहेको अवस्थाको कुराहरू हामी पाउँछौँ। उनी पनि कैदमै बेबिलोनमा लगेकाहरू मध्ये उनी एकजना अगमवक्ता हुन् हैन। उनको सेवाकाई 70 वर्षसम्म जारी रहेको कुरा हामी पाउँदछौँ अघि। अनि 70 वर्षसम्म उनले एउटा सेवाकाई गर्दाखेरि 3-4 वटा राजाको कार्यकाल उनले निभाएका छन्। एउटा राजाको पालोमा आउँछ, उनलाई एउटा घटना घट्छ, फेरि त्यहाँ परमेश्वरको शक्ति प्रकट हुन्छ, त्यो राजाले पनि फेरि उनलाई एउटा माथिल्लो दर्जामा दिन्छन्, फेरि अर्को राजा आउँछ, त्यो राजा मरेपछि त्यहाँ फेरि दानियल कष्टको समय आउँछ, फेरि पनि परमेश्वरले यसरी गर्दै गएर एउटा मान्छे परमेश्वरलाई हेर्ने मान्छे चाहिँ कसरी आफ्नो केही पनि हक अधिकार नभए तापनि कुनै कुरा नभए तापनि परमेश्वरले कसरी चाहिँ परमेश्वरलाई हेर्ने परमेश्वरलाई खोज्ने मानिसलाई चाहिँ चलाउनुहुन्छ भन्ने कुराहरू हामी दानियलको पुस्तकबाट पाउँदछौँ अघि। अनि यी ठुला अगमवक्ताहरूले यी 5 वटा अगमवक्ताहरूले यसाया, यिर्मया, बिलापका कुराहरू त्यहाँ घटेका घटनाको कुरा छ भने इजिकियल र दानियलले चाहिँ कैदमा गइसकेको अवस्था। त्यसकारण यो पुस्तकहरू पढ्दाखेरि बुझ्दाखेरि यसको व्याख्या गर्दाखेरि यिनीहरू चाहिँ कैदमा रहेछन् है। यिनीहरू चाहिँ कैदको अवस्थाको समयमा यिनीहरूले गरेका भविष्यवाणीहरू पुनर्स्थापनका बारेका कुराहरू हामी यहाँ पढ्न पाउँछौँ है। अब त्यसपछि खण्ड 4 खमा चाहिँ हामी 12 साना अगमवक्ताहरू हैन, अगमवक्ताहरूमा अब ठुला अगमवक्ताहरू हामीले हेरौँ, त्यसपछि 12 जनाहरू साना अगमवक्ताहरू होसे, योएल, आमोस, ओबेदिया, योना हैन, मिका, नहुम, हबकुक, सपन्या, हाग्गै, जकरिया, मलाकी। यी अगमवक्ताहरूलाई चाहिँ सानो अगमवक्ताको एउटा वर्गीकरणमा राखिएको हामी पाउँदछौँ। यिनीहरूद्वारा पनि परमेश्वरले चाहिँ आफ्नो गर्न लाग्नुभएका कामहरू बताउनु भएका कुराहरू हामी पाउँदछौँ। अनि यी साना अगमवक्ताहरू पनि कति ठुला अगमवक्ताकै कार्यकालमा समयमा काम गरेका कुराहरू पनि हामी घटनाहरू पनि कतिजना पाउँछौँ भने कतिजना चाहिँ अलगै रूपमा पनि गरेका कुराहरू पाउँदछौँ अघि। अब यसमा होसेको कुराहरू आउँछ। अब होसेको अगमवक्ताले अगमबाडी गरेको समयमा
भविष्यवाणी गरेको समय इजरायल चाहिँ परमेश्वरलाई छोडेर एउटा व्यभिचारी जीवन बिताएको जस्तै अवस्थामा थियो। त्यसकारण तपाईले होसेको पुस्तक पढ्नुभयो भने त्यहाँ एउटा होसे र गोमेर, होसेको श्रीमतीको नाम गोमेर हुन्छ, अथवा यो गोमेर भन्ने स्त्रीको एउटा चित्रण गरेर होसे र गोमेरको कुरा कथाहरूलाई ल्याएर त्यहाँ बताएको छ। अनि होसे अगमवक्ता हो, परमेश्वरले के भन्छ, गोमेर भन्ने एउटा वेश्या स्त्रीलाई विवाह गर्नलाई परमेश्वरले भन्नुहुन्छ। अनि एउटा अगमवक्ताले वेश्या स्त्रीसँग विवाह गर्नु त यो त एकदमै नहुने। भनेपछि त्यो वेश्या स्त्री कस्तो भने कुनै समयमा वेश्या वेदीमा थियो, पछि फर्केर एउटा राम्रो जीवनमा त आयो, तर ऊ एउटा वेश्या हो भनेर चिनिन्छ। अनि त्यस्तो स्त्रीलाई परमेश्वरले होसेलाई विवाह गर्न भन्नुहुन्छ। अनि होसेले विवाह गर्छ। होसेले विवाह गरिसकेपछि अनि गोमेरबाट 2-3 जना सन्तानहरू पनि जन्मन्छ। भनेपछि यिनीहरूको वैवाहिक जीवन राम्रैसँग अगाडि बढ्छ। तर 3 जना सन्तानहरू भइसकेपछि फेरि गोमेर होसेको श्रीमती चाहिँ फेरि पुरानै पेसामा फर्कन्छ, वेश्यावृत्तितिरै काममा लाग्छ। अनि त्यहाँ लागिसकेपछि चाहिँ परमेश्वरले होसेलाई के भन्नुहुन्छ भने तैँले गएर तेरो श्रीमतीलाई फर्काएर ले, फेरि त्यसलाई माया देखा, प्रेम देखा, वास्ता देखा। अनि अब उसलाई ल्याउनको लागि उ त वेश्यामा बेचिएको छ हैन, उ त वेश्यामा गइसकेछ। अब होसेले फेरि मेरो श्रीमती हो भनेर गएर ल्याउने अधिकार पनि उसलाई छैन। जसरी हामीले हाम्रो नेपाली चेलीबेटीहरू मुम्बईमा लगेर बेचिएपछि बेचिए भने अब उसको श्रीमती नै भए पनि, दिदी बहिनी दाजु भाइ जोसुकै भए पनि बेचेपछि यहाँको मान्छेहरू गएर सिधै ल्याउन पाउँदैन। निकाल्नको लागि जति रुपियाँमा उसलाई बेचिएको छ त्यो कोठीको मान्छेलाई पैसा तिर्नुपर्छ। अनि पैसा तिरेपछि ती बेचेका चेलीबेटीहरू त्यहाँबाट निस्कन सक्छन्। यस्तै काम यहाँ देख्छौँ। होसेको जीवनमा हेर्दाखेरि त्यही चित्र ठ्याक्कै मिल्छ। होसेको श्रीमती पहिला वेश्या काम थियो, परमेश्वरले त्यो वेश्यालाई गएर बिहा गर भन्नुभयो, होसे आज्ञाकारी भयो, बिहा गर्यो, 3टा सन्तान पनि भयो, राम्रै वैवाहिक जीवन बितेको छ। त्यसपछि फेरि गोमेर चाहिँ वेश्यालयमै गएको छ। अनि परमेश्वरले फेरि भन्नुहुन्छ होसेलाई गएर त्यसलाई प्रेम देखा, माया देखा, वास्ता देखा, त्यसलाई फर्काएर लिए, वैवाहिक जीवनमा अगाडि बढ भनेर परमेश्वरले त्यो भन्दाखेरि एकदमै गाह्रो काम होसेलाई अराउनुहुन्छ। तर पनि होसेले परमेश्वरको आज्ञा अनुसार फेरि जान्छ, आफ्नो श्रीमतीलाई क्षमा दिन्छ। अनि उसले त्यहाँबाट फर्काएर ल्याउनको लागि उसले फेरि चाँदीका टुक्राहरू अनि अन्नहरू पनि दिएर उसले जुन किन्नु पर्ने थियो मोल तिरेर फेरि आफ्नो श्रीमतीलाई फर्काएर ल्याएको चित्रण गरिएको पाउँछौँ। अनि यो एउटा घटनाद्वारा परमेश्वरले इजरायललाई के बताउँदै हुनुहुन्थ्यो त भन्दाखेरि होसेको ठाउँमा चाहिँ परमेश्वर, गोमेर चाहिँ परमेश्वरका मानिसहरू, भनेपछि होसे चाहिँ परमेश्वरको स्थानमा हुनुहुन्छ। भनेपछि होसेले चाहिँ एउटा परमेश्वरले कसरी प्रेम गर्नुहुन्छ भन्ने कुरो होसेको भूमिकाबाट देखिरहेछ भने गोमेरको चित्रणबाट चाहिँ परमेश्वरमा आए मानिसहरू, दासत्वबाट निस्केर आए, पाप अधर्मबाट उनीहरू छुटकारा पाए, परमेश्वरको राज्यमा आए, परमेश्वरलाई पछ्याए। तर पछि गएर फेरि कालान्तरमा जसरी गोमेर 3टा सन्तान भएपछि फेरि वेश्यालयमा फर्के जस्तै परमेश्वरका मानिसहरू पनि 2-4 वर्ष 10 वर्षपछि फेरि परमेश्वरलाई बिर्सिएर फेरि पुरानै जीवनमा फर्केको, पुरानै पाप अधर्मको जीवनमा फर्केका छन्। तर फर्के भन्दैमा परमेश्वरले चाहिँ परमेश्वरका मानिसहरूलाई त्यतिकै छोड्नु भएको छैन, त्यतिकै बिर्सिदैन, ठिकै छ अब यो नाश होस् भन्नु भएन। परमेश्वरले चाहिँ फेरि फर्काएर ल्याउनुहुन्छ है भन्ने कुरोको सन्देश चाहिँ होसे अगमवक्ताद्वारा दिइराखेको कुराहरू हामी पाउँदछौँ। अनि यो एउटा बडो गम्भीर छ। अनि यसमा वैवाहिक जीवनको कुरामा पनि आउँदछ। वैवाहिक जीवनमा पनि क्षमा दिन लिन गाह्रो कुराहरू हुन्छ, तर क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ। जसरी होसेले आफ्नो श्रीमतीलाई क्षमा दियो अनि फेरि एउटा उसको परिवारलाई उसले जोगाएको कुराहरू हुन्। यो क्षमा दिने लिने कुरालाई पनि होसेको पुस्तकबाट हामीले एउटा क्रिस्चियन जीवनमा क्षमादानको भूमिकाको बारेमा पनि यो कसैले बताउँछ। र परमेश्वरले कसरी क्षमा दिनुभयो त भन्दाखेरि एउटा अगमवक्तालाई चलाएर परमेश्वरले यतिसम्म गिरेको व्यक्तिलाई पनि फेरि फर्काएर ल्याउनलाई परमेश्वरले भन्नुभयो। र होसेले जो रोल खेल्यो, जुन भूमिका खेल्यो, परमेश्वरले आज त्यस्तै भूमिका खेलिराख्नु भएको छ भन्ने कुरो परमेश्वरले आफ्नो मानिसहरूलाई बुझाउनको लागि होसेको अगमवक्तालाई परमेश्वरले वचनहरू दिएर त्यस प्रकारले गरेका कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि हामी योएल अगमवक्तामा आयौँ भने चाहिँ हामी योएलको पुस्तक चाहिँ प्रेरित
2 अध्यायमा पेन्टिकोसको घटनासँग जोडिएको छ। पत्रुसले पनि प्रचार गर्दाखेरि योएल अगमवक्ताले भनेका कुराहरू भने चाहिँ एउटा योएलको पुस्तकलाई चाहिँ एउटा पेन्टिकोसको चित्रण पनि त्यहाँ गरिएको छ। परमेश्वरको कामको कुराहरू, पवित्र आत्मा आउनु हुने कुराहरू, अगमबाडीका कुराहरू, परमेश्वर बोल्नु हुने कुराहरू, पवित्र आत्मा आउनु भएपछि जवानहरूले दर्शन देख्ने, अगमबाडी बोल्ने कुराहरू, बुढापाकाहरू सपनादर्शी हुने कुराहरू भनेर योएल अगमवक्ताले चाहिँ परमेश्वरको आत्माले काम गर्नु भएपछि चाहिँ यस्तो यस्तो कुरा पनि हुन सक्छ है भन्ने कुराहरू योएल अगमवक्ताद्वारा परमेश्वरले प्रकट गर्नुभएको छ भने अब योएलको पुस्तक पढ्दाखेरि सलले खाएका वर्षहरूमा फिर्ता गरिदिनेछु भनेको छ। भनेको मतलब चाहिँ योएलको समयमा परमेश्वरका मानिसहरू अनाज्ञाकारी भएर परमेश्वरको मार्गभन्दा बाहिर गएर आफ्नै बाटोमा चलेको कारणले गर्दाखेरि उनीहरूले धेरै कुरा गुमाएका थिए। धेरै कुरा उनीहरूको जीवनमा चाहिँ गुमेको थियो। सबै एउटा सल्लाहले जसरी सबै कुरा नष्ट गरे जस्तै नै सबै कुरा नष्ट गरिदिएको थियो। तर परमेश्वरले चाहिँ के सन्देश दिइराख्नु भएको छ, तर यदि पश्चातापी गरेर फर्किए भने, प्रभुतिर आए भने चाहिँ उनीहरूले अनाज्ञाकारी भएर गुमाएको भए तापनि परमेश्वरले फेरि उनीहरूलाई चाहिँ पहिलेकै अवस्थामा त्यो गुमाएका कुरा पनि दिनुहुनेछ है भन्ने कुराहरू चाहिँ यो पुस्तकमा हामी पाउँदछौँ। र सँगसँगै यो पुस्तकले चाहिँ परमेश्वरको न्यायको बारेमा पनि बताउँछ। परमेश्वरको न्यायको बारेमा पनि परमेश्वर चाहिँ प्रभुको दिनको अथवा प्रभुको दिनको चेतावनीको रूपमा पनि यो पुस्तकले बताइराखेको पाउँदछौँ। तर यो मुख्य कुरा चाहिँ के हो, पश्चातापले आत्मिक र भौतिक दुवै खाले परमेश्वरको आशिष ल्याउनेछ भन्ने कुरा चाहिँ यो पुस्तकको मुख्य कुराहरू पनि यहाँ दिएको छ। पश्चाताप चाहियो, पश्चाताप गरे भने जसरी परमेश्वरको आत्मा आएपछि नयाँ कुराहरू त्यहाँ हुँदछ अनि सल्लाहले खाएका वर्षहरू फर्काइदिनेछु भने तिमीहरू अनाज्ञाकारी भएर मलाई छोडेर आफ्नै बाटोमा चल्दाखेरि जे गुमाए त्यो पनि फिर्ता भनेपछि हामीले कतिजनाले हामीले प्रभुलाई ढिलो पायौँ होला, प्रभुलाई ढिलो पायौँ, त्यो हाम्रो अज्ञानतामा रह्यो भने। तर परमेश्वरमा आइसकेपछि हामी प्रभुको अब पश्चातापी भएर फर्कियो भने परमेश्वरले उसको जीवनमा फेरि एउटा नयाँ आशिष, नयाँ कुराहरू, छोटै जीवनमा पनि परमेश्वरले उसको जीवनबाट धेरै कुराहरू गर्ने कुराहरू हामी पाउँछौँ भने परमेश्वरलाई चिनिसकेर पनि कतिचोटि मानिसहरू परमेश्वरको बाटोबाट बाहिरिन सक्लान्। तर साँचो पश्चातापी भएर फर्कियो भने चाहिँ उनीहरूले आत्मिक आशिष त गुमाए र कति अवस्थामा उनीहरूले भौतिकी कुराहरूमा पनि गुमाउने रहेछन्। त्यो कुरा पनि परमेश्वरले फर्काइदिने कुरा, सल्लाहले खाएका वर्षहरू पनि म फर्काइदिनेछु भन्ने कुराहरू योएल अगमवक्ताले गरेको कुराहरू हामी पाउँदछौँ। अघि त्यसपछि आमोस अगमवक्ताको कुराहरू पाउँछौँ। आमोस एउटा गोठालाको रूपमा एउटा चित्रण गरिएको छ अनि उनले पनि यो अगमबाडीहरू प्रभु यीशु आउनुभन्दा अगाडि गरिएका कुराहरू, उनले चाहिँ परमेश्वरसँग सँगसँगै हिँड्ने कुराहरू, परमेश्वरसँग जिउने कुराहरूमा बताएका छन् भने त्यसरी ओबदियाले पनि त्यसरी नै यो सानो पुस्तक छ ओबदिया चाहिँ 21वटा पदहरू मात्र रहेको अगमबाडीका पुस्तकमा सबैभन्दा छोटो हैन। यो साइजको आधारमा पनि आकारको आधार पनि ठुला साना गरेर यसरी राख्दाखेरि ओबदियाको पुस्तक पनि हामी पाउँदछौँ हैन। अनि ओबदियाको पुस्तकले पनि यहाँ चाहिँ एसावका सन्तानहरू भनेर भनेको चाहिँ इसाकका 2 जना छोराहरू एसाव याकुबको कुराहरूलाई बताएका कुराहरू हामी पाउँदछौँ। एसावका सन्तान एदेमीहरूलाई कडा आलोचना गरेको कुराहरू यहाँ हामी पाउँदछौँ ओबदियाको पुस्तकमा। अनि उनीहरू चाहिँ कसरी इजरायलीहरूको दुश्मनी भएका कुराहरू पनि हामी यहाँ पाउँदछौँ र ओबदियाले चाहिँ एउटा इजरायली जातिकै चित्रणलाई गरेको कुरा पनि हामी पाउँदछौँ हैन। अब यो इजरायलले चाहिँ सुरुदेखि नै एक प्रकारले यो एसावका सन्तानहरूसँग दुश्मनी भएका कुराहरू पनि हामी पाउँदछौँ र परमेश्वरको न्याय एदोम लगायत सबै राष्ट्रमा पर्नेछ भन्ने कुरा पनि चाहिँ ओबदियाको अगमबाडीबाट पाएको हामी पाउँदछौँ। र त्यसपछि योनाको बारेमा हामीलाई धेरै थाहा छ। योना एउटा अगमवक्ता, परमेश्वरको बाटो बिराएर आफ्नै बाटोमा हिँड्यो तर परमेश्वरले फेरि फर्काएर निनवेमा पठाउनु भयो। भनेपछि अब निनवे चाहिँ असुर राज्यको राजधानी हैन। असुरीहरू एउटा शक्तिशाली राष्ट्रको राजधानी निनवे, त्यहाँ गएर परमेश्वरले प्रचार गर्नलाई भन्नुभयो। अनि पछि गएर योना फर्केर गएर प्रचार गरेको छ अनि त्यहाँका निनवेका मानिसहरू पश्चातापी भएका छन्। तर त्यसको केही वर्षपछि फेरि निनवेका मानिसहरू परमेश्वर आफ्नै बाटोमा लागेका कुराहरू पनि हामी पाउँदछौँ। तर परमेश्वरले कसरी एउटा
अन्य जातिहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्ने कुराहरू देखाउनको लागि योनाको पुस्तकका कुराहरू पनि हामी पाउँदछौँ। योनाको पुस्तकमा आउँदाखेरि योनालाई परमेश्वरले चलाएर परमेश्वरले चाहिँ अरू मानिसहरूलाई पनि प्रेम गर्नुहुन्छ, यो सन्देश चाहिँ जानुपर्छ भन्ने कुराहरू र यहुदीहरूको एउटा जुन घमण्ड अहमताहरू थियो त्यो कुरालाई तोड्नको लागि पनि परमेश्वरले चलाइराख्नु भएका कुराहरू हामी पाउँदछौँ है। त्यसपछि अनि हामी मिकाको पुस्तक पाउँछौँ हैन। मिकाको कुराहरूमा हामीले आयौँ भने मिका सानो अगमवक्ताहरूमा एक अगमवक्ता जसले पनि इजरायलीहरूकै भूमिकाको बारेमा, इजरायली राष्ट्रको बारेमा कतिवटा कुराहरू गरेका कुराहरू, बताएका कुराहरू, न्यायको कुराहरू उनले बताएका कुराहरू पापहरूलाई गरेका कुराहरू, पापका कुराहरूलाई अनि त्यसका धम्कीका कुराहरूलाई यहाँ बताएका कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि हामीले नहुम, हबकुक, सपन्या, हागै, जकरिया, मलाकी यी पुस्तकहरू पनि साना अगमवक्ताहरूमा पाउँदछौँ। अनि अब हामीले नहुमको बारेमा हेर्दै गयो भने चाहिँ नहुमको एउटा सान्तवना, मानिसहरूलाई एउटा सान्तवना दिने कुराहरू हैन। यसमा चाहिँ कुर राष्ट्र अश्शूरीहरूको विरुद्धमा अदमबाडीहरू छन् हैन। अब अश्शूरीहरूले एकदमै दुःख दिएको कुराहरू, अप्ठ्यारो पारेको कुराहरू हामी पाउँदछौँ भने परमेश्वरले चाहिँ अब कसरी तिमीहरूलाई चाहिँ एउटा न्याय दिनुहुनेछ है भन्ने कुराहरू चाहिँ यो पुस्तकमा हामी पाउँदछौँ हैन। अश्शूरीहरूले चाहिँ उनीहरूलाई गरेका कुराहरू विरुद्धमा चाहिँ अगमबाडी छन्। यहुदाका मानिसहरूले यो कुरा याद दिलाएका छन्। यहुदाका मानिसहरूलाई चाहिँ बताएका कुराहरू परमेश्वरको हातमा छ है सबै कुरा नियन्त्रण चाहिँ। दुष्टहरूलाई सधैँ परमेश्वरले विजय हुन दिनुहुन्न, सधैँ उनीहरू विजय भइराख्दैनन्। परमेश्वर चाहिँ महान हुनुहुन्छ अनि सबै कुरा चाहिँ परमेश्वरको हातमा छ भन्ने कुराहरू बताइएको छ। अनि यो नहुम चाहिँ एकपटक चाहिँ निनवेका मानिसहरूलाई परमेश्वरको कृपा देखायो, परमेश्वर यिनीहरूले मौका पाए, तर यिनीहरू पछि गएर फेरि परमेश्वरबाट बिर्सेको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि निनवेको पतन हुने कुराहरू हामी पाउँदछौँ भने चाहिँ निनवेको पतन भनेको नि अब अश्शूरीहरूको पतन भयो भनेपछि अब बेबिलोनी राज्य अब आउने कुराको तयारी भएको कुराहरू पनि हामी यहाँ देख्दछौँ। अब यो राज्य खतम हुँदैछ है भन्ने कुराहरू हामी पाउँदछौँ। र हबकुकमा आइसकेपछि हबकुक चाहिँ एउटा यस्तो पुस्तक जहाँ चाहिँ सबै कुराहरू गुमे तापनि, सबै कुराहरू भए तापनि परमेश्वरमा म रमाउनेछु, खुसी हुनेछु भन्ने कुराहरू भनेपछि सङ्कष्टको समयको कुराहरूलाई यो पुस्तकले चाहिँ बताएको छ हैन। सबै क्षेत्रमा सङ्कष्ट आए तापनि आन्तरिक रूपमा परमेश्वरका मानिसहरू चाहिँ धार्मिक तथा न्याय नैतिक अन्योलमा परेको समयमा पनि परमेश्वरले चाहिँ कसरी काम गर्नुहुन्छ, त्यसकारण हेर्नुपर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ है भन्ने कुरालाई पनि हबकुकको पुस्तकहरूले बताइराखेको कुराहरू हामी पाउँछौँ। र त्यसपछि हामी सपन्याको पुस्तकमा आउँछौँ। सपन्या तपाईँले त्यहाँ पाउनुभएको पुस्तकमा यो पुस्तकले चाहिँ अगमबाडीका शिक्षाका दुईवटा मान विषयलाई समेटेको छ, न्याय र मुक्ति हैन। न्याय र मुक्ति दुवै विषय राष्ट्रका निम्ति परमेश्वरले बताउनु भएका कुरा, न्याय पनि छ, मुक्ति पनि छ भन्ने कुराहरूलाई यहाँ चित्रण गरिएको हामी पाउँदछौँ। अब त्यसपछि हाग्गैको पुस्तकमा हामी आउँछौँ। हाग्गै जो एक अगमवक्ता जसले चाहिँ जकरियासँग नै अगमबाडी गरेका रहेछन्। जकरिया र हाग्गैको समयकाल एउटै समयमा, अनि उनीहरूले चाहिँ मन्दिर निर्माणको कामलाई त्यागेर मानिसहरूले परमेश्वरको आशिषलाई गुमाएका छन् भन्ने कुराहरू बताउने कुराहरू चाहिँ जकरिया अगमवक्ताद्वारा गरिएको हामी पाउँदछौँ। जब मानिसहरूले परमेश्वरलाई र उहाँको घरलाई प्राथमिकता दिन्छन् तिनीहरू आशिषित हुन्छन्। आज्ञाकारिताले परमेश्वरको आत्माको उत्साह र बल ल्याउँछ भन्ने कुराहरू पनि जकरियाले बताएको कुराहरू हामी पाउँदछौँ है। त्यसपछि हामी अन्तिम पुस्तक मलाकी। अब यो पुस्तकमा आइपुग्दाखेरि पुरानो करारको अन्तिम पुस्तक हैन, जुन चाहिँ मलाकीको पुस्तक। अनि यो पुस्तकमा आउँदाखेरि मानिसहरू एकदमै निराश भएको कुराहरू हामी पाउँदछौँ। मानिसहरूले भन्छन्, अब जस्तै दशांशको कुरामा भन्छ हामीले तपाईँलाई के कुरामा लुट्यौँ र के कुरा गर्यौँ र भनेर। अनि परमेश्वरका हामीले त सुनेका थियौँ, परमेश्वरले हाम्रा पुर्खालाई यस्तो यस्तो भन्नुभएको थियो, उस्तो भन्नुभएको थियो, खोइ त ती सबै कुराहरू भनेर एक किसिमको नैराश्य अवस्थामा भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तो समयमा परमेश्वरले मलाकीद्वारा अगमवक्ताद्वारा चाहिँ मानिसहरूको कहाँ कहाँ चुकेका छन् भन्ने कुरा देखाउने क्रममा एउटा क्षेत्र चाहिँ उनीहरू चाहिँ
परमेश्वरलाई दिने कुरामा पनि चुकेका छन्। परमेश्वरकोलाई दिने कुराहरू पनि उनीहरूले चुकिराखेका छन्, लुटिराखेका छन्। परमेश्वरलाई जसरी दिनुपर्ने त्यो नदिएको कारणले पनि तिमीहरूले चाहिँ परमेश्वरबाट पाउने कुराहरू गुमाइराखेका छौ भन्ने कुराहरू यहाँ आँखा खोल्ने कामहरू गरिराखेको छ। जसरी अहिलेको समयमा पनि मानिसहरू प्रभुलाई पछ्याउँदै गर्दाखेरि अनि कतिवटा कुरा हुँदैन, अनि जीवनमा सबै कुरो नैराश्यताको कुराहरू आउँछ, सबै कुराहरू केही नभएको कुराहरू हुन्छ, अनि खोइ परमेश्वरले के गर्नुहुन्छ र के छ र भन्ने कुराहरू मानिसको जीवनमा आउँछ हैन। त्यस्तो खालको विश्वासीहरूले पनि विचार गर्छन्, खोइ परमेश्वर भएको भए मेरो जीवनमा किन यस्तो दुःख कष्ट हुन्थ्यो, म किन यस्तो घटी अभावमा हुन्थेँ, किन मलाई यो कुराहरू भइराखेको छ, किन मेरो जीवनमा यो कुराहरू भइराखेको छ, मानिसहरू किसिमको नैराश्यताको कुराहरू आउन सक्छ। तर यो मलाकीको पुस्तकले के हो भने मानिसहरूले परमेश्वरलाई छोडेर विश्वासबाट पनि उनीहरू तर्किएको अवस्थाको कुराहरूमा उनीहरूले ख्यालै छैन। उनीहरू चाहिँ ख्यालै छैन, उनीहरूलाई याद यति पनि याद छैन कि हामीले परमेश्वरलाई जसरी गर्नुपर्ने त्यो गर्न सकिरहेका छैनौँ, हामीले परमेश्वरको आज्ञा तोडिरहेका छौँ भन्ने ज्ञान पनि छैन भनेपछि मानिसहरू चाहिँ त्यस्तो अवस्था नै पुग्नेछन् है भन्ने कुरा चाहिँ मलाकीको पुस्तक पढ्दाखेरि यसबाट हामीले त्यो कुराहरू पाउँछौँ कि तर त्यति बेला पनि मानिसहरूले त्यो थाहा पाउनु पर्यो कि पश्चातापी भएर परमेश्वरतर्फ फर्कने कुराहरू, आज्ञाकारी हुने कुराहरू, उहाँलाई प्रेम गर्ने कुराहरू जब त्यो गरिन्छ भने परमेश्वरले चाहिँ उनीहरूको जीवनमा फेरि नयाँ बिहानी नयाँ आशिषहरू, स्वर्गका झ्यालहरू खोलेर आशिष दिनुहुनेछ र उनीहरूको जीवन चाहिँ फेरि अगाडि बढ्नेछ, उनीहरूले फेरि परमेश्वरका कुराहरू प्राप्त गर्नेछन् भन्ने कुराहरू यो मलाकीको पुस्तकबाट पनि हामी पाउँदछौँ है। यसरी हामीले यो अगमवक्ताका पुस्तकहरू गरेर यसरी चारवटा खण्डहरूमा हामीले पुरानो करारलाई हेर्यौँ हैन। मूसाका 5 पुस्तकका कुराहरू हामीले हेर्यौँ, त्यसपछि ऐतिहासिक पुस्तकहरू, त्यसपछि कवितात्मक पुस्तकहरू, अनि ठुला अगमवक्ताहरू, साना अगमवक्ता गरेर पुरानो करार पढ्दाखेरि चाहिँ हामीले यो चारवटा भागलाई विचार गरेर पढ्यौँ भने र यो कालखण्डलाई हामीले विचार गरेर पढ्यौँ भनेदेखि हामीलाई बुझ्नलाई सजिलो हुन्छ है। परमेश्वरका मानिसहरू कसरी विभिन्न अवस्था भएर जाने रहेछन् भन्ने कुराहरू, अनि यसमा अलिकति ऐतिहासिक घटनाहरू पनि हामीले बुझ्न सक्यौँ भनेदेखि अब 621 तिर इजरायल चाहिँ अश्शूरको हातमा गएको कुराहरू हामी पाउँछौँ। अनि त्यस किन भन्दा मानिसहरू परमेश्वरलाई छोडेर आफ्नै बाटोमा हिँडेका छन्, आफ्नै बाटोमा रोज्दै गए, अनि त्यसपछि उनीहरूको जीवनमा आएका कुराहरू हामी 721 तिर हैन, ख्रिस्ट आउनुभन्दा 721 वर्ष पहिले इजरायल चाहिँ अश्शूरको दासत्वमा परेको कुराहरू हामी पाउँछौँ। अनि त्यसको केही वर्षपछि 712 तिर ख्रिस्ट पूर्वमा 712 तिर चाहिँ यहुदा पनि बेबिलोनको अधीनमा परेको कुराहरू हामी पाउँछौँ। अनि पछि गएर फेरि परमेश्वरले उनीहरूलाई बेबिलोनबाट फेरि निस्केर जाने वातावरणको लागि प्रभुले अहासुरसको राज्य, अश्शूरको राज्य आएको पाउँछौँ। अनि यसरी विभिन्न प्रकारले परमेश्वरले विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूलाई चलाउँदै परमेश्वरले आफ्नो मानिसहरूलाई फर्काउनु भएको कुराहरू, उनीहरूलाई दासत्वबाट फर्केका कुराहरू, यी सबै समय अवधिका कुराहरूलाई चाहिँ यी अगमवक्ताहरूले समेटेका छन्। ठुला अगमवक्ताहरूले पनि 3वटा अगमवक्ताले यस्तो यस्तो समय आउन लागेको छ, यो फर्क, यो गर, यो गरेन भने यो हुनेछ भन्ने कुराहरू भनिरहेछन्। मान्छेहरू टेरेका छैनन्, अनि गए। तर गइसकेपछि इजेकियलद्वारा परमेश्वरले फेरि उनीहरूको त्यो अवस्थालाई प्रकट गरेर फेरि एउटा नयाँ आशा सन्देश ल्याए। अनि दानियलद्वारा चाहिँ परमेश्वर कसरी सार्वभौम हुनुहुन्छ, परमेश्वर सबै कुरामा हुनुहुन्छ, उहाँलाई हेर्नेहरूलाई चाहिँ जस्तोसुकै अवस्था पनि परमेश्वरले उठाउनुहुन्छ भन्ने कुराहरू यसरी अगमवक्ताहरूबाट गए। अनि साना अगमवक्तालाई चाहिँ इजरायल र यहुदाका मानिसहरूको चरित्रलाई लिएर उनीहरूको जीवनमा घटेका घटना यी सबै कुरालाई समेट्दै विभिन्न कालखण्डमा परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई बुझाउनलाई यी अगमवक्ताका पुस्तकहरूले हामीलाई सहायता गर्दछ र जुन कुराबाट हामी ख्रिस्ट येशू आउने हुने कुरालाई पनि बुझ्न सक्दछौँ। येशू ख्रिस्ट र परमेश्वरको महान योजना पूरा हुनको लागि, येशू ख्रिस्ट यस संसारमा आउनको लागि कसरी परमेश्वरले विभिन्न अवस्थामा आफ्ना मानिसहरूद्वारा हुँदै हुँदै यो अवस्थामा आइपुग्यो भन्ने कुराहरू पनि हामी पाउँदछौँ है। हुन्छ, हामी अहिले केही समय ब्रेक गर्नेछौँ। 7 मिनेट भयो है त। हुन्छ, हामी अब हामीले पुरानो करारको भागलाई 4वटा खण्डमा गरेर हामीले हेर्यौँ।
अब नयाँ करारमा हामी जानेछौँ। नयाँ करारमा हामी अब जानेछौँ। नयाँ करारमा 27 वटा पुस्तकहरू जो हामीले जानिरहेको सामान्य रूपमा यसलाई 4 वटा खण्डमा विभाजन गरिएको छ है। नयाँ करार पनि हामीले पुरानो करार पनि 4 वटा खण्डमा विभाजन गरिएको देख्यौँ भने नयाँ करारलाई पनि 27 वटा पुस्तकहरूलाई पनि सुसमाचारका पुस्तकहरू रूपमा एउटा खण्ड भयो हैन। त्यसपछि इतिहासका पुस्तक र पत्रहरू र भविष्यवाणीको पुस्तक गरेर 4 वटा खण्डमा भविष्यको पुस्तकको रूपमा 4 वटा खण्डमा यो नयाँ करार पनि विभाजन गरिएको छ है। अब यो सुसमाचारका पुस्तकहरूमा हामीले मत्ती मर्कुसमा कतिवटा कुराहरू एकअर्कामा दोहोरिएको एकअर्कामा खण्डहरू घटनाहरू पाउँछौँ भने कतिवटा कुरा चाहिँ पाउँदैनौँ हैन। र अब कति अवस्थामा सुरुमा लेखिएको पुस्तक चाहिँ मर्कुसको पुस्तक हो भन्ने पनि गरिन्छ नि। मर्कुसकै पुस्तकको आधारमा मत्तीले अरू कुराहरू त्यहाँ नभएका कुराहरू जुन कुराहरू चाहिँ यहुदीहरूलाई बुझाउनु पर्ने लेख्न पर्ने कुराहरू लेखेका छन्। अनि मत्तीको पुस्तकले चाहिँ अब उनको यो मत्तीको पुस्तकबाट हामीले हेर्दाखेरि के थाहा पाउनु उनले कसलाई बुझाउन खोजे यहुदीहरूले मसीहको बारेमा जस्तो विचार गरिरहेका थिए जस्तो सोचिराखेका थिए उनीहरूको बीच उनीहरूको सोचाइमा अब मसीह चाहिँ येशू ख्रीष्ट चाहिँ आइसक्नु भयो। मसीह आइसक्नु भएको कुरालाई कसरी आउनु भयो त, कसरी भविष्यवाणी गरिएको कुराहरू चाहिँ पूरा भयो त, इमानुएल परमेश्वर मानिसहरूसँग हुनुहुन्छ भन्ने कुरालाई कसरी पूरा भइसक्यो भन्ने कुराहरू बुझाउनलाई र यहुदी जातिलाई बुझाउनको लागि चाहिँ मत्तीले चाहिँ मत्तीको पुस्तक लेखेको हामी पाउँदछौँ। अघि र उनले यो पुस्तकको एउटा दिन खोजेको कुरा नै चाहिँ यहुदी जातिहरूमा मुक्तिदाताको जन्म भइसकेको छ, उहाँ आइसक्नु भएको छ अनि उहाँ चाहिँ एउटा आत्माद्वारा उहाँको जन्म भएको छ भन्ने कुराहरू चाहिँ उनले यो पुस्तकमा बताएका छन्। अनि यो चाहिँ अब मत्ती हैन कर उठाउने एकजना चेला प्रभुसँग रहेका कुरा उनले देखेका कुरा र उनले यहुदी जातिलाई केन्द्रित गरेर यो पुस्तक लेखेको कुरा हामी पाउँदछौँ। अब यो पुस्तकमा हामीलाई यहाँ पुस्तकमा दिएको छ योसेफको दर्शन, ज्ञानी मानिसले गरेको भेट, मिश्रमा चाहिँ प्रभु येशू अब जन्मेपछि चाहिँ हेरोद राजाले बालकहरू मार्न लगाएपछि भाग्नु परेका कुराहरू अनि यहुदाको मृत्यु हैन, पिलातसकी पत्नीले देखेको दर्शनका कुराहरू हैन, यी सबै कुराहरू चाहिँ मत्तीको पुस्तक भन्दा अरू पुस्तकहरूमा पाइँदैन हैन। यो कुरालाई चाहिँ मत्तीको पुस्तक अलिकति फरक ढङ्गले यहाँ देख्छ भने यो सबै कुरा चाहिँ यहुदीहरूले बुझ्दथे, उनका पाठकहरू उनको यो पढ्ने व्यक्तिहरूले बुझ्दथे अनि मत्तीले चाहिँ यहुदीहरूलाई केन्द्रित गरेर लेखिएको कुराहरू पाउँदछौँ। अब अघि मैले भने मर्कुसको पुस्तक चाहिँ एउटा लेखिएको पुस्तक अनि यो पुस्तकमा चाहिँ प्रभु यीशुले गर्नुभएका मर्कुस अब पनि पावल र बर्नबाससँग रहेका व्यक्ति उनले देखेका कुराहरू अनि बर्नबासको भान्जा पनि भनेर हैन, बर्नबास मिसनरी यात्रामा हुँदाको कुरा अनि मर्कुस सबभन्दा छोटो पुस्तक पावल र बर्नबास तिनीहरूको मिसनरी यात्रामा हुँदा सम्भवतः पत्रुसको नातेदार भनेर बताएको, सम्भवतः भनेर भनेपछि एउटा भान्जा पर्थे भन्ने एउटा पनि त्यस प्रकारले बताइन्छ। अनि नातेदार यूहन्ना मर्कुसले यो पुस्तक लेखेका हुन्। मर्कुस भनेर हामी पाउँछौँ अनि कुन मर्कुस भन्दा यूहन्ना मर्कुसले यो पुस्तक लेखेका हुन्। अनि यो सुसमाचारको पुस्तकले चाहिँ येशूको बप्तिस्मादेखि स्वर्गारोहणसम्मको शिक्षालाई अभिलेख गरेको छ, राखेको कुराहरू हामी पाउँदछौँ। अनि मर्कुसले केही उखानहरूलाई पनि उद्धृत गरेका छन् अनि येशूको शक्तिशाली कामलाई पनि ईश्वरीय शक्तिको प्रमाणको रूपमा दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यो पुस्तकमा भएका कुरा र मत्तीमा भएका कुरामा धेरै कुराहरू त्यहाँ मर्कुसले लेखेका कुराहरू पनि त्यहाँ पाइने कुराहरू हामी पाउँदछौँ र फरक तरिकाले यहुदीहरूलाई बुझाउनलाई मत्तीले लेखेको कुराबाट हामी पाउँछौँ। भने अब लुकामा आइसकेपछि हामीले लुकाको पुस्तक चाहिँ कसलाई लेखेको त भन्दाखेरि अन्य जाति अथवा ग्रिकहरूलाई हैन, जो चाहिँ यहुदी जाति भन्दा बाहिरका गैर यहुदीहरूलाई यो पुस्तक लेखिएको। अनि लुका पनि पावलको मिसनरी यात्रामा साथसाथमा थिए अनि उनले देखेका भोगेका थाहा पाएका कुराहरू प्रभु यीशुले गर्नुभएका कुराहरू उनले चाहिँ यहाँ लेखेका छन्। अनि प्रभु यीशुले कसरी यो एउटा विश्राम दिनमा पनि कस्ता कस्ता कामहरू गर्नुभयो भन्ने कुराहरू, आश्चर्य कर्म गर्नुभएका कुरा पनि लुकाले चाहिँ
लेखेको कुरा भनेपछि यी सबै कुराबाट चाहिँ यो आश्चर्य कर्मका घटनाहरू, प्रभुले गर्नुभएका कुराहरू, अनि मानिसहरूले सोचेका कुराहरू, विचार गरेका कुराहरू, सबै कुराबाट मानिसहरूलाई प्रभु चिनाउने कुराहरूमा केन्द्रित भएको कुरा हामी पाउँदछौँ। अन्य जाति गैर यहुदीहरूलाई पनि सुसमाचार सुनाउने उद्देश्यले लेखेको हामी पाउँदछौँ। भने अब योहन्नाको पुस्तकमा आइसकेपछि अब मत्ती, मर्कुस, लुकालाई चाहिँ सिनोप्टिक गस्पेल पनि छ। उस्तै खालका कुराहरू, सुसमाचारका पुस्तकहरू, समानान्तर खालका विचार भएका पुस्तकहरू मत्ती, मर्कुस, लुकालाई यसरी हेरिन्छ भने योहन्नालाई पनि यो सुसमाचारकै पुस्तकमा रहेछ। तर योहन्नाकोले दिन खोजेको कुरा चाहिँ अलिकति फरक छ। मत्ती, मर्कुस, लुकाले गरेको कुरा भन्दा फरक तरिकाले योहन्नाले प्रभु यीशुको बारेमा बताएका छन् है। मत्ती, मर्कुस, लुकामा चाहिँ धेरैवटा कुरा समानान्तर पाइन्छ एकअर्कामा, भने योहन्नाको सुसमाचारमा चाहिँ फरक किसिमको कुराहरू पाइन्छ। अब यहाँ के फरक छ त भन्दाखेरि तपाईले योहन्ना 1:1 पढ्दा नि आदिमा वचन थियो, वचन परमेश्वरसँग हुन्थ्यो भनेर वचन भनेर येशू ख्रीष्टलाई त्यहाँ चित्रण गरेको पाउँछौँ। अब हामीले वचन भन्ने कुरालाई बाइबलमा हामीले वचन भन्ने कुराले दुईटा अर्थ लाग्छ। एउटा धर्मशास्त्र बाइबल, वचन भन्ने बित्तिकै हामीले परमेश्वरको वचन भन्ने बित्तिकै धर्मशास्त्र बाइबललाई हामीले बुझ्छौँ भने अर्को चाहिँ वचनले चाहिँ येशू ख्रीष्टलाई पनि उद्धृत गरेको छ, येशू ख्रीष्टलाई पनि चिनाउने काम गरेको छ। त्यसकारण योहन्नाले चाहिँ वचनको कुरा ल्याएर, वचन चाहिँ अब बाइबलको कुरा नगरेर उनले आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर योहन्ना 1:1 पद नै यसरी वचन भनेर चाहिँ उनले चाहिँ कसलाई उद्धृत गरे भन्दाखेरि येशू ख्रीष्टलाई हैन। येशू ख्रीष्टलाई नै अब त्यति बेलाको समयमा यो कुरा लेख्दाखेरि मानिसले बुझ्दथे, थाहा पाउँदथे, अनि लोगोस लेखिएको एउटा कुराहरू ख्रीष्टको बारेमा बताएको। अब यो किन यो यसरी सुरु गर्नु पर्यो त योहन्नाले भन्दाखेरि अब योहन्नाको पुस्तक चाहिँ धेरै मानिसलाई मन पर्ने, धेरैलाई सुसमाचार सुनाउन पनि सजिलो, धेरै व्यक्तिहरूलाई प्रभुको बारेमा बताउनको लागि एकदम सहज पुस्तक र सजिलै बुझ्न सकिने पुस्तक पनि हो है। म जब सुरुमा क्रिस्चियन हुँदाखेरि यो पुस्तक मैले धेरैचोटि पढेँ, मलाई पनि एकदमै मन पर्ने। यो र यशायाको पुस्तक एक किसिमले उस्तै पुस्तकहरूमा पर्छ हैन, धेरै प्रभु यीशुको बारेमा जान्ने पुस्तक। अनि यो पुस्तक चाहिँ मैले धेरैचोटि पढेको कारणले गर्दाखेरि जब म सुरुमा एक ठाउँमा ठुलै सभामा बोल्नुपर्ने अवस्था आयो, विश्वास गरेको 1-2 वर्षपछि नै कसरी सुसमाचार सुनाउने, व्यक्तिलाई सुनाइरहेको तर समूहलाई ठुलो समूहमा बोलेको थियो। तर यो पुस्तक पढेकोले गर्दा यस्तो तरिकाले आयो कि भरर एकपछि अर्को गर्दै यहाँ भएका कुराहरू चाहिँ त्यहाँ बिचमा याद भएकोले प्रचार गर्न एकदम सजिलो भएको थियो। अनि यो धेरै सुसमाचारको कुराहरू येशू ख्रीष्टको बारेमा यहाँ सरल तरिकाले लेखिएको पुस्तक पनि हो है। र यहाँ चाहिँ येशू ख्रीष्ट नै वचन भनेर येशू ख्रीष्टलाई उद्धृत गरेको कारण के थियो भन्दाखेरि अब येशूका चेलाहरू मध्ये सबैभन्दा लामो समय बाँचेका र अन्तिम समय बाँचेका चेला पनि योहन्ना नै हुन् र यसोले अति नै माया गर्ने चेला। अनि यिनै योहन्नाले पछि गएर हामी पहिलो योहन्ना, दोस्रो योहन्ना, तेस्रो योहन्ना पनि लेखेको पाउँछौँ र प्रकाशको पुस्तक पनि उनले नै लेखेको हामी पाउँदछौँ। भनेपछि योहन्नाले चाहिँ परमेश्वरबाट पाएका कुराहरूमा यो अब योहन्नाको सुसमाचार लेख्दाखेरि चाहिँ उनको ध्यान कहाँ छ त भन्दाखेरि परमेश्वरले उनलाई कतातिर डोराइराख्नु भएको छ भन्दाखेरि अब हामीले सुरुमा योहन्नाको पुस्तकमा विशेष गरी 12वटा आश्चर्य कर्मको बारेमा पाउँछौँ है। 12वटा आश्चर्य कर्महरूका कुराहरू उल्लेख गरेको छ। अब प्रभु यीशुले त धेरैवटा आश्चर्य कर्महरू गर्नुभएको छ, तर योहन्नाले चाहिँ विशेष 12वटा आश्चर्य कर्महरूलाई उद्धृत गरेका छन्, जनाएका कुराहरू हामी पाउँछौँ। 12 अध्यायसम्म हामीले हेर्दै गयो भने प्रभु यीशुले गर्नुभएका अचम्म उदेका आश्चर्य कर्महरूको बारेमा हामी पाउँदछौँ हैन। अनि यो पुस्तकमा यो आश्चर्य कर्महरू राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ है। जुन प्रकारले अहिले मानिसहरूको बीचमा एउटा गलत शिक्षा आउँदैछ कि येशू चाहिँ परमेश्वर नै हुनुहुन्छ, होइन, परमेश्वर धेरैवटा परमेश्वर मध्येको एउटा परमेश्वर, धेरैवटा ईश्वर मध्येको एउटा ईश्वर हो भन्ने तरिकाले योहन्ना बाँचेकै समयमा त्यस्तो खालको शिक्षा चाहिँ आएको थियो। अनि त्यो कुरालाई चिर्नको लागि, त्यो भ्रमलाई हटाउनको लागि उहाँ चाहिँ धेरैवटा ईश्वर मध्येको एउटा ईश्वर होइन, उहाँ नै ईश्वर भन्ने कुरा बुझाउनलाई अङ्ग्रेजीमा चाहिँ आर्टिकल चलाएको छ अ गड र द गड। अ गड भन्ने कुराहरू चाहिँ उनीहरूले चलाए, एउटा ईश्वर, धेरैवटा ईश्वर मध्ये एउटा ईश्वर,
द गड भनेको चाहिँ उहाँ बाहेक अरू कुनै पनि ईश्वर छैन, कुनै पनि परमेश्वर छैन भन्ने कुरो बुझाउनको लागि चाहिँ यूहन्नाले चाहिँ त्यति बेला चाहिँ येशूलाई चाहिँ धेरैवटा ईश्वर मध्येको एउटा ईश्वर हो भन्ने कुरो शिक्षा त्यति बेला फैलिएको थियो र त्यो कुरालाई चिरफार गर्नको लागि यूहन्नाको सुसमाचार लेखेका छन्। र त्यसै कारणले वचन उद्धृत गरेर ख्रीष्टलाई यहाँ उद्धृत गरेर अनि कसरी ख्रीष्ट चाहिँ बाट नै सबै संसार सृष्टि भयो भन्ने कुरा पनि उनले यहाँ सबै थोक उहाँद्वारा बनेर बनेको कुनै थोक पनि उहाँद्वारा बनिन भनेको उहाँ सृष्टिकर्ता हुनुहुन्छ। तिमीहरूले अहिले जसरी सृष्टिमा सृष्टि गरिएका मध्ये एउटा भन्ने कुरा जुन गर्दैछौ त्यो होइन भन्ने कुरा बुझाउनलाई र उहाँमा नै सबै थियो र उहाँलाई जसले अँगाल्छ जीवन छ र उहाँलाई ग्रहण गर्ने परमेश्वरको सन्तान हुन्छ भन्ने कुरा यसरी गरेर अनन्त जीवन उहाँमा छ, जसले परमेश्वरको उहाँको आज्ञा तोड्छ त्यसमाथि परमेश्वरको क्रोध पर्छ भनेर यसरी कडा कडा कुराहरू पनि त्यहाँ राखिनुको पछाडि चाहिँ यूहन्नाले चाहिँ येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अर्को ईश्वर छैन भन्ने कुरा बुझाउनको लागि नै त्यो समय मानिसलाई यो सन्देश लेखिएको कुराले गर्दाखेरि यूहन्नाको पुस्तक चाहिँ बढी सुसमाचारी कुराहरू अनि यहाँ उनले यो आश्चर्यकर्म छनौट पनि यस्तो तरिकाले गरे कि प्रभुले त कति हजारौं गर्नुभयो आश्चर्यकर्म, तर विशेष आश्चर्यकर्म जुन कुराले चाहिँ मानिसहरूलाई उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बुझाउनलाई पनि सहायता गरेको छ। भने अब यूहन्नाको पुस्तकले चाहिँ अरू ठाउँमा प्रभु येशूले म परमेश्वर हुँ, म ईश्वर हुँ भन्ने कुराहरू बुझाउनलाई सिधै कुरा गरेको छैन भने, तर यूहन्नाको पुस्तकमा चाहिँ प्रस्थान 3 अध्यायमा मोसालाई परमेश्वरले बोलाउनु हुँदाखेरि फिरौन राजाकोमा गएर मैले के भन्ने, मलाई कसले पठाएको भन्ने भन्दाखेरि म हुँ भन्नेले पठाएको भनेर जुन परमेश्वरले आफ्नो नाउँ गर्नुभएको थियो त्यही नाउँ नै प्रभु येशूले यहाँ यूहन्नाको पुस्तकमा 7 चोटिसम्म चलाउनु भएको हामी पाउँछौँ हैन। बाटो सत्य र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, जीवनको रोटी म नै हुँ भनेर यसरी म नै हुँ अब्राहम हुँदा अगाडिदेखि म नै छु भनेर यसरी म हुँ भनेर 7 वटा वाक्यहरू बुझाएर पनि येशू ख्रीष्ट नै हुनुहुन्छ है, उहाँ बाहेक अर्को ईश्वर छैन है भनेर चाहिँ येशूको बारेमा एकदमै प्रष्टसँग यूहन्नाको पुस्तकले बताएको छ। त्यसकारण यो पनि एउटा सुसमाचारको यसमा भएर सुसमाचारका पुस्तकमा यी 4 वटा पुस्तकहरूलाई राखिएको छ। कारण मत्तीको झुण्ड लुकाले लेखेको कुराहरू मत्तीले यहुदी जातिलाई, लुकाले गैर यहुदी जातिलाई केन्द्रित गरेको छ भने यूहन्नाको सुसमाचारले झुटा शिक्षालाई त्यति बेला आएको कुरालाई चाहिँ चिरफार गर्ने कामहरू गरेको हामी पाउँदछौँ है। अब इतिहासको पुस्तक भनेर प्रेरितको पुस्तकलाई लिन्छ, नयाँ करारमा इतिहासको पुस्तकको रूपमा लिन्छ। किन इतिहासको पुस्तक भन्दाखेरि चाहिँ अब प्रेरितको पुस्तकका लेखक पनि लुका नै हामी पाउँछौँ। लुकाले एउटा थियोफिलस भन्ने व्यक्तिलाई सम्बोधन गरेर लेखेका छन् र यो पत्र लेख्नुको पछाडि यो ऐतिहासिक घटनाहरू सबै आउनुको पछाडि किन चाहिँ लुकाले एकपछि अर्को वृत्तान्त सबै कुरा वर्णन गरेका छन् त प्रेरितको पुस्तकमा। यदि तपाईँ र मेरो हातमा प्रेरितको पुस्तक नभएको भए चाहिँ आज हामीले बाइबल खासै नयाँ करारमा येशूले गइसक्नु भएपछि पवित्र आत्मा आउनु भएपछि के भयो भन्ने कुराहरू मानिसले ज्ञान पाउने थिएनन्, अधुरो शिक्षा हुने थियो। तर प्रेरितको पुस्तकले चाहिँ हामीलाई सम्पूर्ण कुराहरू बताउँछ कि येशू ख्रीष्ट स्वर्गमा जानुभएको कुरा। अनि एक किसिमले भने प्रेरितको पुस्तकमा हेर्दाखेरि चाहिँ के पनि पाउँछौँ त भन्दाखेरि कहीँ पनि प्रभु सिधै आउनुहुन्छ है भन्ने कुरा सिधै बताएका कुराहरू हामी पाउँदैनौँ, तर प्रभुले चेलाहरूलाई म जानेछु आउनेछु भनेर यसरी भन्नुभएका कुरा चाहिँ पाउँछौँ। तर प्रेरितको पुस्तकमा आइसकेपछि चाहिँ प्रभु स्वर्गारोहण हुँदाखेरि चाहिँ जसरी अगमवक्ताहरूद्वारा येशू ख्रीष्ट चाहिँ मसिहा आउनु हुनेछ भनेर भविष्यवाणी गरे जस्तै अनि त्यही भविष्यवाणी मुताबिक सबै कुरा पुरा भयो। अब हामी एउटा भविष्यवाणी पुरा हुनको लागि प्रतीक्षामा छौँ, एउटा भविष्यवाणीको लागि हामी प्रतीक्षा गरिरहेका छौँ। अनि त्यो भविष्यवाणी चाहिँ प्रेरितको पुस्तकमा हामी पाउँछौँ। प्रेरित 1 को तपाईले हेर्नुभयो भने बाइबललाई हेर्नु पाउँछौँ। 1 को 9 देखि हामीले पढ्दै भनेदेखि 9 देखि 11 सम्ममा उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोपुनु भयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक टक आकाशतिर हेरिरहेका थिए तब अचानक सेतो पोशाक लगाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने गालिलका मानिसहरू हो,
तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। एउटा भविष्यवाणी यहाँ छ। यो ऐतिहासिक घटनामा पुस्तकमा एउटा भविष्यवाणी पनि यहाँ छ। अनि जुन भविष्यवाणीको हामी अहिले प्रतीक्षामा पनि छौँ हैन, हामी आशा गरिरहेका छौँ। अब यो भविष्यवाणी पुरा हुन्छ कि हुँदैन भनेर हामीलाई आधार के त भन्दाखेरि अब हामीले पुरानो करारमा जानु पर्यो। पुरानो करारमा ठुला अगमवक्ताहरूले, साना अगमवक्ताहरूले भविष्यवाणी गरेका कुराहरू, के कुनै भविष्यवाणी अधुरो रह्यो? हो, यशायाको कतिवटा भविष्यवाणी अझै पनि त्यहाँ उहाँको बारेमा उहाँ शासक हुनेछ, राजदण्ड उहाँको हातमा हुनेछ भन्ने सबै कुरो त्यहाँ आइसकेको छैन। पार्सियली खण्ड खण्ड रूपमा कतिवटा पुरा भइसक्यो, कतिवटा पुरा हुन बाँकी नै छ। अब त्यो कहिले पुरा हुन्छ त? यो प्रेरित 2 को 1 अध्यायको 11 पदमा भनेपछि उहाँ फेरि आउनुहुनेछ। अब जब आउनुहुनेछ त्यति बेला यशायाका कतिवटा पुरा हुन गरेका भविष्यवाणी पनि त्यहाँ पुरा हुनेछ हैन। त्यो भविष्यवाणी पनि त्यहाँ हुन्छ भनेपछि प्रेरितको पुस्तकले चाहिँ प्रभु येशू फेरि आउनुहुनेछ भनेपछि पुराना पुस्तकहरूले, पुरानो करारले, अगमवक्ता पुस्तकले येशूको जन्म बेथलेहममा हुनेछ, उहाँको वंश हैन, यहुदा के अरे दाउदको वंशबाट उहाँ आउनुहुनेछ, उहाँ चाहिँ उहाँलाई चाहिँ नासरी भनिनेछ भन्ने कुराहरू, उहाँलाई क्रुसमा यसरी मारिनेछ भन्ने कुराहरू, उहाँ फेरि यस्तो हुनेछ भन्ने कुराहरू सबै जे भविष्यवाणी उहाँको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा जे गरिएको थियो र जसरी आउनुहुन्छ सबै पुरा भयो। एउटा पनि बिन्दु तलमाथि नभई सबै पुरा भयो। त्यसरी नै यो भविष्यवाणी पनि एक दिन पुरा हुन्छ। त्यो आधार छ हामीलाई भन्नको लागि एकदमै ठोकुवा गरेर येशू एक दिन आउनुहुनेछ अनि त्यो दिन संसारको अन्त्य हुनेछ भनेर बाइबलका अरू खण्डहरू पढ्दाखेरि हामी पाउँछौँ। अब यो प्रेरितको पुस्तक लेख्नुको पछाडि चाहिँ के रहेछ त भन्दाखेरि घटनाक्रम चाहिँ के हो भन्दाखेरि त्यो राज्यमा एउटा हलचल मचिरहेको छ कि एकजना व्यक्ति आएर यस्तो काम भयो रे, उस्तो काम भयो रे, यस्तो आश्चर्य कर्म भयो रे, मृत्युबाट मरेका मान्छेहरू पनि यसरी जीवित भयो रे, फेरि यो क्रिस्चियनहरूलाई त जेलमा हाल्यो भने थुन्यो भने पनि झ्यालखान पनि आफै उग्रिन्छ अरे, यिनीहरूलाई त केहीले पनि थुन्न सक्दैन अरे। यो सबै कुरोहरू चाहिँ अब ठुला बडाहरूको कानमा, सरकारको कानमा पुगिरहेछ। के हो त यो? अनि कस्तो खालको कुरा हो? यिनीहरूलाई थुन्न पनि नसकिने, साङ्लाहरू पनि आफै चुडिने, फलामका कुराहरू पनि आफै चुडिने हैन भनेपछि अचम्मका कामहरू पनि भइरहेछ, लङ्गडाहरू पनि हिँडिरहेका छन् भनेपछि अचम्म उद्वेगका कुराहरू मानिसको बिचमा पुगिरहेको छ हैन। अब पत्रुसकै घटना हामी देख्छौँ, उनी घरिघरि त्यहाँबाट झ्यालखानबाट निस्केका छन्, आफै निस्केका छन्। पाउल र सिलासको घटनाहरू हामी देख्छौँ भनेपछि यो सबै घटना किन त्यहाँ राखिएको त भन्दाखेरि त्यो त्यति बेलाका ठुला बडा मान्छेहरूले सुनिराखेका छन् कि घटना सुन्दैछन्, तर यथार्थ के हो अलमलमा छन् मानिसहरू भनेपछि अब लुकाले एउटा ऐतिहासिक रूपमा चाहिँ प्रिय थियोफिलस भनेर उनले एउटा सम्बोधन गरेर त्यो त्यहाँ त्यति बेला त्यो भइराखेको कुरालाई येशूले के गर्नुभयो, उहाँ को हुनुहुन्छ, उहाँ कसरी आउनुभयो, उहाँ गइसकेपछि पवित्र आत्मा आएपछि अहिले के भइरहेछ र उहाँ को हुनुहुन्छ भन्ने कुराहरू यो प्रेरितको पुस्तकमा हामी पाउँदछौँ। अनि यही प्रेरितको पुस्तकले हामीलाई पवित्र आत्माको आगमनको परिचय पनि दिँदछ। त्यसकारण यो प्रेरितको पुस्तक पनि एकदमै महत्त्वपूर्ण हाम्रो क्रिस्चियन जीवनमा महत्त्वपूर्ण शिक्षाको रूपमा ऐतिहासिक पुस्तकहरू। अब त्यसपछि खण्ड 3 मा पत्रहरू हामी पाउँछौँ। यो चाहिँ अब पावलले लेखेका पत्रहरूमा हामी आउँदछौँ हैन। पत्रहरू पावलले कति समुदायलाई लेखेका छन्, मण्डलीलाई लेखेका छन्, कति व्यक्तिलाई लेखेका छन् भने अब रोमीको पत्रको रूपमा रोममा भएका क्रिस्चियनहरूलाई लेखिएको भनेपछि पावल रोममा गएर सुसमाचार प्रचार गरेर पावलले रोममा मण्डली स्थापना गरेका थिएनन्। तर पावल चाहिँ सुसमाचारको क्रममा एफिसमा, कलसीमा विभिन्न ठाउँमा पावल रहेको बेलामा रोमका मानिसहरू आएर पावलबाट सुसमाचार सुनेर विश्वास गरेर फर्केर गएका मानिसहरूले चाहिँ रोममा मण्डली स्थापना गरेका थिए। अनि ती रोमका विश्वासीलाई पावलले चाहिँ म आउँछु, म भेट्न आउँछु, तिमीहरूसँग सङ्गति गर्छु भन्ने कुरा क्रम सँगसँगै उनले चाहिँ एउटा क्रिस्चियन सिद्धान्तका कुराहरू रोमीको पुस्तकमा लेखिएको छ। अनि पावलको रोम जाने इच्छा चाहिँ अन्तमा झ्यालखानमा लाने क्रममा मात्रै गएको पुरा भयो भन्ने कुरा पनि हामी पाउँदछौँ। उनी आफै चाहिँ यो मण्डलीहरूमा भिजिट गर्न पनि पाएनन्, तर पावलको सुसमाचार सुनेर विश्वास गरेर आएका विश्वासीहरू। अर्को चाहिँ अब यो रोमको मण्डली कसरी स्थापित भयो भन्दा पेन्टिकोसको दिनमा पनि
पवित्र आत्माको आगमन भएको समयमा पनि त्यहाँबाट पनि मान्छेहरू आएका थिए, यहुदीहरू त्यहाँबाट पनि आएका थिए भने यी मानिसहरू पनि गएर यिनीहरूले देखेका घटेका घटना सुनाएर पनि रोमको मण्डली स्थापित भएको कुरा पाउँछौँ। अनि त्यसलाई मण्डललाई पावलले एकदमै महत्त्वपूर्ण कुराहरू, एउटा क्रिस्चियन सिद्धान्तका धेरै गहिरा कुराहरू र लामो सविस्तार रूपमा रोमीको पुस्तक लेखिएको छ, अनि जो चाहिँ धेरै सिद्धान्तका कुराहरू हामी यहाँ पाउँदछौँ। अब त्यसपछि कोरिन्थीको पुस्तक पनि पावलले लेखे, पहिलो कोरिन्थी र दोस्रो कोरिन्थी। पहिलो कोरिन्थी लेखे पावलले, अनि त्यसपछि फेरि पावलले अर्को पत्र पनि लेखेको कुराहरू पनि हामी पाउँछौँ। तर त्यो पत्रहरू त्यहाँ नभएपछि पछि दोस्रो कोरिन्थी मैले तिमीहरूलाई पहिला लेखेको थिएँ तर भन्ने कुराहरू गरेको कुरामा आधारमा पनि कतिले चाहिँ पावलले 3टा कोरिन्थीलाई पत्र लेखेका थिए भन्ने कुरा पनि छ। तर जे भने हामीसँग बाइबलमा के छ, पहिलो र दोस्रो कोरिन्थी पावलले लेखे। अनि पावलले पहिलो कोरिन्थीमा कतिवटा कुराहरू चाहिँ वरदानका कुराहरू छन् भने दोस्रो कोरिन्थी आएपछि त्यहाँ भएका समस्याहरू, अनि त्यो समस्याहरू चाहिँ पावललाई कसैले सुनाइदियो, यस्तो यस्तो भइरहेछ है कोरिन्थीमा भनेपछि। अनि त्यसै कारणले पावलले कोरिन्थीको पत्र पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तिमीहरूले लेखेका विषयमा, तिमीहरूले सोधेका प्रश्नहरूको विषयमा भन्दै उनले त्यहाँ जवाब दिएका छन् र उनलाई सुनाएको विषयमा पनि गरेर चाहिँ पावलले कोरिन्थीको पत्र लेखेको हामी पाउँछौँ। अब गलातीको पत्र चाहिँ एउटा, अब हामी दासत्वमा छैनौँ है, बन्धनमा छैनौँ है, अब फेरि हामी व्यवस्थाका कुराहरू गर्ने कुरामा छैनौँ है, अब हाम्रो बिचमा यहुदी र ग्रिकको भेदभाव पनि छैन है, जातित्व भेदभाव पनि छैन है, हामी सबै कुराबाट स्वतन्त्र भइसकेका मानिसहरू है भन्ने कुरा चाहिँ गलातीको पुस्तकले बढी उद्धृत गरेर हामी पाउँछौँ। भने एफिसीको पुस्तक चाहिँ पावलले अब एफिसीको मण्डलीमा भएका कुराहरूलाई सम्बोधन गरेर त्यहाँ भएका कतिवटा कुराहरू, सैद्धान्तिक कुराहरू पनि लेखेर र एफिसीको मण्डलीलाई उत्साह दिने लेखेका कुराहरू हामी पाउँदछौँ। भने फिलिप्पीको पुस्तक चाहिँ अब यो एफिसी फिलिप्पी चाहिँ अब कैदी पत्रहरू पनि होइन, पावल चाहिँ झ्यालखानमा भएको पत्रहरू पनि हो होइन, पावल झ्यालखानमा भएको बेलामा लेखेका कुराहरू पनि हामी पाउँदछौँ है। अनि यो पत्रहरूमा चाहिँ पावलले झ्यालखानमा भएको एफिसी होइन, कलसी, फिलिप्पी, कलसी, फिलिमनका पुस्तकहरू र एफिसीको पावलले लेखेका 4वटा पत्रहरू चाहिँ झ्यालखानमा बसेको समयमा लेखेको पत्र। एफिसीको मण्डलीलाई लेखे, फिलिप्पीको मण्डलीलाई लेखे, अनि एफिसीको मण्डलीलाई त्यहाँ कतिवटा कुराहरू जोड दिनलाई उनले लेखेको कुराहरू हामी पाउँछौँ। क्रिस्चियन बोलावटका कुरालाई बढी यहाँ जोड दिएको छ भने फिलिप्पीको मण्डलीमा त्यहाँ केही समस्याहरू छ र केही चाहिँ अप्ठ्यारा कुरा पनि आएको छ। भने एउटा सरकारबाट पनि सतावटको कुराहरू आएर विश्वासीहरू चिन्तित अवस्थामा छन् भने त्यो मण्डलीका 2जना सदस्यहरू चाहिँ को बिचमा, संस्थापक सदस्यको बिचमा झगडा पनि छ, जसले गर्दा मण्डली चाहिँ अशान्तिमा परिरहेछ। अनि त्यसकारण त्यो कुरालाई पनि सम्बोधन गर्दै पावलले चाहिँ फिलिप्पीको मण्डली एउटा आनन्दको पत्र होइन, आनन्द गर्नलाई, प्रभुमा हेर्नको लागि लेखेका छन्। झन् 14 पटक जस्तो चाहिँ आनन्द भन्ने शब्दहरू पनि आएको कुराहरू हामी पाउँदछौँ। अब कलसीको पुस्तकलाई हेऱ्यो भने कलसी चाहिँ एउटा पावल आफै मण्डली स्थापना गरेका होइनन्, तर पावलको सुसमाचार सुनेर गएर स्थापित गरेको मण्डली हो। अनि यो कलसीको मण्डलीमा चाहिँ झुटा शिक्षाहरू, कतिवटा सिद्धान्तहरू, स्वर्गदूतका कुराहरू, दर्शनका कुराहरू बढी आएको थियो। कहिलेकाहीँ नेपालमा पनि हामी यस्तो सुन्छौँ नि होइन, मैले दर्शनमा यस्तो देखेँ, यो भयो, परमेश्वरले मलाई यो भन्नुभयो, परमेश्वर आत्मा यो भन्नुभयो भनेर त्यसकै पछि सपनामाका कुराहरूलाई लिएर बाइबल चाहिँ सपनाको आधारमा व्याख्या गर्न थाल्छन्। हो, यस्तै खालको समस्या चाहिँ कलसीको मण्डलीमा पनि आएको थियो। अनि त्यो कुरालाई मध्यनजर गरेर कलसीको पुस्तक हामी पाउँदछौँ। भने अब थेसलोनीको पहिलो र दोस्रो थेसलोनीको पत्र चाहिँ पावलले छोटो समयमा झन्डै 15 दिन जति उनी त्यहाँ बस्न पाए र सुसमाचार प्रचार गरे। अनि थेसलोनीमा विश्वासी भए, मानिसहरू एकदमै विश्वासमा बढे। तर उनलाई त्यसपछि भाग्नु पर्यो, उनी सतावट आयो, त्यहाँबाट भाग्नु पर्यो। अनि पछि पावलले तिमोथीलाई पठाएर त्यहाँ केही बलियो बनाउने कामहरू गरेका छन्। र पछि गएर पावलले सिकाएको शिक्षाहरूमा प्रभु चाँडै आउँदै हुनुहुन्छ भन्ने कुराहरू, कतिवटा कुरा सिकाएकोमा उनीहरूले के बुझ्यो भने ए प्रभु त चाँडै आइहाल्नुहुन्छ, किन काम गर्नु पर्यो भनेर अल्छीहरू पनि त्यहाँ देखा परे। पावलले भनेका छन् प्रभु त चाँडै आइहाल्नुहुन्छ, त्यसकारण अब हामीले कमाउनु पर्दैन, काम गर्नु पर्दैन भन्ने यस्ता खालका विचार भएका विश्वासीहरू पनि भयो। अनि त्यो कुरालाई सुधार्न, तिनीहरूलाई चेतावनी दिन र अल्छीहरूलाई चेतावनी दिनलाई र अलि कमजोरहरूलाई उत्साह दिनलाई र आफन्तहरू गुमाए। अब ख्रिस्टमा विश्वास गरे, ख्रिस्टमा विश्वास गरिसकेपछि कतिजना मरेपछि त उनीहरू पहिला जस्तै बिलौना गर्न लाग्यो, केही आशा नभएको मान्छे जस्तै, प्रभुलाई नपाउँदाखेरिको मानिसहरूको जस्तै त्यस्तै भयो। अनि त्यो कुरालाई पनि मध्यनजर गरेर मरिजानेको विषयमा तिमीहरू चिन्ता नगर है भनेर यसरी थेसलोनीको पुस्तकको सृजना चाहिँ यसरी भएको हामी पाउँछौँ। भने तिमोथीको पहिलो र दोस्रो तिमोथी पावलले लेखे। यो पहिलो तिमोथीमा पावलले अब कतिवटा कुराहरू मण्डलीको सम्बन्धमा लेखेका छन्। अनि त्यति बेला यो तिमोथी चाहिँ
एफिससमाथि पावलले दुईजना चेलाहरू हुन्, एक किसिमले पावलसँगै रहेर हुर्केका, बढेका, सिकेका, जानेका तिमोथी र तीतस, अघि एकदमै पावलको नजिक दाहिने हात भएर रहेका। अझ तिमोथी त एउटा आत्मिक छोराको रूपमा नै उनी रहेका कुराहरू हामी पाउँदछौँ। अनि यो पुस्तकको सिर्जना चाहिँ कसरी भयो भन्दाखेरि पावलले तिमोथीलाई एफिससमा पठाए, के कामको लागि? त्यहाँ गएर कतिवटा कुराहरू उत्साह दिनलाई, शिक्षा दिनलाई र अगुवाहरू नियुक्त गर्ने कामको लागि तिमोथीलाई चाहिँ एफिससमा पठाए भने तीतसलाई चाहिँ क्रेट भन्ने ठाउँमा पठाए। क्रेट एउटा टापु हो, त्यो ठाउँमा उनलाई पनि त्यहाँ एउटा जिम्मेवारी दिएर पठाए। त्यसै कारण नै तपाईँले तिमोथीको पत्र पढ्दा चाहिँ अगुवाहरू छान्दा के कुरा गर्नुपर्छ, कस्तो कस्तो कुरालाई ध्यान दिनुपर्छ, कुन कुन कुरालाई भूमिका निभाउनुपर्छ भन्ने कुराहरूलाई त्यहाँ उद्धृत गरेको कुराहरू हामी पाउँदछौँ। एउटा अगुवा छान्दाखेरि के गुणहरू हुनपर्छ, कस्तो कस्तो व्यक्ति चाहिँ अगुवा हुनसक्छ, कस्तो चाहिँ हुन सक्दैन भन्ने कुरा तिमोथीमा पनि पाउँछौँ, तीतसमा पनि पाउनुको कारण चाहिँ तीतसलाई क्रेटमा त्यहाँ अगुवा नियुक्ति गर्नु छ, तिमोथीले एफिससको मण्डलीमा। यसरी गर्दाखेरि यो पत्रहरूको सिर्जना भएको छ। अनि दोस्रो तिमोथी चाहिँ पावलको एक किसिमले भन्यो भने अन्तिम पत्र नै हो। पावल अब त्यसपछि उनी म अब बलिको बोको हुन लागेको छु, मैले उत्तम त लडेछु, विश्वासलाई बचाइराखेको छु भनेको चाहिँ पावल निस्किने आशामा थिए, तर अब निस्किन पाउँदैन होला। तर पनि उनी केही समय अझै जेलमै रहने समय भएकोले उनले आफ्नो खास्टोहरू, आफ्नो व्यक्तिगत कतिवटा किताब पुस्तकहरू, सामानहरू पनि ल्याउनलाई भनेर लेखेको एउटा व्यक्तिगत पत्रको रूपमा छ। तर यसलाई धेरै अगुवापनको शिक्षाहरू यहाँ दिएको हामी पाउँछौँ र तीतसका कुराहरू पनि क्रेटको मण्डलीलाई बलियो बनाउने कुरामा। अब आयो फिलेमोनको पत्र। फिलेमोनको पुस्तकको सृजना चाहिँ फिलेमोन भन्ने एकजना व्यक्ति हो जसको घरमा एकजना नोकर दास ओनेसिमस भन्ने काम गर्ने व्यक्ति थियो। तर एक दिन यो ओनेसिमस भन्ने व्यक्ति चाहिँ उसको घरमा भएका कतिवटा सामानहरू चोरेर भाग्छ। गरगहनाहरू कतिवटा रुपियाँ पैसा लिएर चोरेर निस्कन्छ। अनि यो दास हो, यसलाई जसले पनि मार्न सक्थ्यो। तर यो कसो कसो गरेर रोममा चाहिँ पुगेपछि पावलले कहीँ प्रचार गर्दै गर्दाखेरि पावल त फिलिमोनको घरमा धेरैचोटि आएको चिनेको थियो। त्यसकारण यो ओनेसिमसको भेट चाहिँ पावलसँग हुन्छ। पावलसँग भेट भएपछि उसले पावलसँग नै रहेर अब त्यहाँ सँगै बस्दै गर्दाखेरि पावलद्वारा चाहिँ ऊ प्रभुलाई चिन्दछ, प्रभुलाई विश्वास गर्दछ। अनि त्यसपछि फिलेमोन ओनेसिमस चाहिँ पावलको लागि धेरै काम लाग्दो व्यक्ति भएको छ। तर पनि उनले के भन्छन्, होइन अब सम्बन्ध स्थापित गर्नुपर्छ, फिलेमोनकोमा जानुपर्छ, तिमी गएर त्यहाँको चाहिँ सम्बन्ध स्थापित गर्नुपर्छ। तर अब फिलेमोनले फेरि रिसले मार्ने हो कि होइन, एउटा दास त हो, नोकरलाई जे गर्दा पनि हुन्छ, उनलाई त सजाय दिने हो कि भन्ने डर पनि पावललाई छ। त्यसकारण पावलले यो पत्र चाहिँ फिलेमोनलाई व्यक्तिगत रूपमा लेखेर के भन्दैछन्, ओनेसिमस चाहिँ अघि तिमीले सम्झे जस्तो थियो त्यस्तो छैन, अघि काम नलाग्दो थियो, अहिले काम लाग्दो। त्यसका ओनेसिमसको अर्थ नै युजफुल, काम लाग्दो भएको छ भनेर यसरी ओनेसिमसलाई चाहिँ पावललाई फिलेमोनकामा पठाएका छन् पावलले। अनि गएर तिमीले गर र तिनले के कतिवटा गल्तीहरू गरेको होला, कतिवटा क्षतिपूर्ति दिनुपर्ने छ भने पनि त्यो मेरो खातामा राख्थ्यो, म तिरिदिनेछु भनेर पावलले यसरी भन्नुको पछाडि चाहिँ पावललाई एउटा कुरो के पक्का थाहा थियो भने फिलेमोनले पावलको कुराहरू सुन्छ, पावलसँग त नजिकको मान्छे हो। त्यसकारण ओनेसिमसको ज्यान चाहिँ खतरामा रहने छैन र उनी चाहिँ एउटा कामलाग्दो व्यक्ति भएर फेरि त्यो मण्डलीमा फिलेमोनको घरमा भएको मण्डलीको लागि उनी एउटा कामलाग्दो व्यक्ति बन्नेछन् भन्ने कुराहरू लिएर पावलले फिलेमोनलाई व्यक्तिगत रूपमा लेखेको। तर यसको सिर्जना चाहिँ के हो, एउटा नोकर ओनेसिमस भन्ने व्यक्ति भागेर गएपछि पावलसँग भेटेपछि त्यहाँ प्रभुलाई चिनेर अनि पावलसँगै रहेर बलियो क्रिस्चियन भएर फर्काउने क्रममा यो पत्रको सृजना भएको छ। अनि यो पत्र लेख्नुको एउटा उद्देश्य चाहिँ एउटा व्यक्ति चाहिँ सधैँ पहिलेको जीवनको पहिलेकै अवस्थाले हेरिनुहुन्न, ऊ परिवर्तन हुन्छ, प्रभुमा आएपछि काम लाग्दो हुन्छ, परमेश्वरलाई चलाउनुहुन्छ भन्ने कुरा पनि हामी पाउँछौँ। र कतिले के पनि भन्छन्, ओनेसिमस चाहिँ पछि गएर यो मण्डलीको एउटा डिकन पनि हुन पुगे भनेर बताएको छ। एउटा दास बेचिएको मान्छे पनि प्रभुलाई पाएपछि परिवर्तन भएको कुरा हामी पाउँछौँ। भने हिब्रूको पुस्तकमा आइसकेपछि हिब्रूको पुस्तक चाहिँ एउटा एकदमै मानिसहरू निराश भएको, असङ्कष्टमा भएको, कष्ट भएको, धेरैवटा जाँचहरू भएर गएको, धेरै अवस्थाहरूबाट गएका कुराहरू, उनीहरूको जीवनमा आएका कुराहरू, विभिन्न अवस्थाहरूबाट भएर उनीहरू जान परेको अवस्थाहरू हामी यहाँ पाउँदछौँ। अनि यो अवस्थामा चाहिँ ती वीर मानिसहरूको कुराहरू यहाँ आउँदछ होइन। पुरानो करारका वीर मानिसहरूको उदाहरण दिनुको पछाडि के हो भने उनीहरू पनि विभिन्न कष्टहरूबाट गएका थिए। तिमीहरू अहिले जस्तो अवस्थाबाट गइरहेका छौ
उनीहरू पनि अहिले जति थिए, अहिले हामी जसरी अब्राहम भन्छौँ, इसाक भन्छौँ, याकुब भन्छौँ, दाउद भन्छौँ हैन, जसरी नाउँहरू लिन्छौँ, ती व्यक्तिहरू पनि विभिन्न कष्टहरूबाट गएका थिए भनेर हामीले हिब्रू 11 अध्यायमा वीर मानिसहरूको नाउँ राखिएको कारण चाहिँ उनीहरूलाई उत्साह दिनलाई र ढाडस दिनलाई र यो जाँचको समय हो, जाँच पास गरेपछि तिमीहरूको जीवनमा फेरि अर्को नयाँ बिहानी आउनेछ है भन्ने एउटा आशा दिने उद्देश्यले पनि यो पत्र लेखेको हामी पाउँदछौँ। भने अब याकुबको पत्रमा आइसकेपछि चाहिँ याकुबको पत्र चाहिँ बोलीबाट मात्र होइन है, कामद्वारा पनि तिमीहरूको विश्वास प्रकट हुनपर्छ। म विश्वास गर्छु, म प्रभुलाई पछ्याउँछु भन्छ, तर उसमा काम चाहिँ देखिँदैन भनेपछि त्यसको विश्वास चाहिँ साँचो विश्वास होइन। भनेपछि उसले कामद्वारा पनि आफ्नो विश्वासलाई प्रकट गर्नुपर्छ। मुक्ति पाउने विश्वासको लागि काम गर्नुपर्छ भन्ने अर्थ कहिलेकाहीँ कतिले बुझाउने गरेको पाइन्छ, तर यो होइन। मुक्तिको लागि हामीले केही काम गर्नु पर्दैन, मुक्ति हामीले पाइसकेका छौँ, तर मुक्ति पाएको मानिसले चाहिँ कामबाट देखाउँछ उसको मुक्ति भयो कि भएन भन्ने कुरो चाहिँ मुक्तिका कुराहरू देखाउँछ। अनि याकुबको पत्रमा हेर्नुभयो भने धेरै व्यवहारिक कुराहरू, यहाँ सिद्धान्तका कुराहरू छैन। मुक्ति पाउने नपाउने यस्ता अलि सैद्धान्तिक कुराहरू भन्दा पनि बढी व्यवहारिक कुराहरू यो पत्रमा पाउँछ। एउटा क्रिस्चियन भएपछि क्रिस्चियन जीवन कसरी जिउन पर्छ, बोलीमा हामीले कसरी लगाम लगाउनु पर्छ, एउटा ठुलो मान्छेले सानोलाई कसरी व्यवहार गर्नुपर्छ, यदि भोलिको दिनको लागि सधैँ धन सम्पत्ति थुपारी राख्ने, सधैँ खालि भविष्य मात्रै आफ्नै मात्रै विचार गर्ने मान्छेलाई तिनीहरूलाई पनि यहाँ एउटा शिक्षा दिएको छ हैन भनेर विभिन्न तरिकाले। अनि र एउटा बिमारी पर्दाखेरि पनि उसले कसरी चाहिँ अगुवालाई बोलाएर प्रार्थना गर्नुपर्छ र धर्मीजनको प्रार्थनाले कसरी परमेश्वरले काम गर्नुहुन्छ भनेर एलियाको उदाहरण, यसरी विभिन्नद्वारा परमेश्वरको कुराहरूलाई याकुबको पत्रले बताएको हामी पाउँदछौँ। अनि भनेपछि यो पुस्तकले चाहिँ बढी कामलाई जोड दिएको छ। बोली मात्रै दिएर, बोली मात्रै व्यवहार मात्र नदेखाउने तर बोलीमा मात्रै क्रिस्चियन झल्काउने मानिसहरूलाई चाहिँ यो पुस्तकले चाहिँ एकदमै प्रहार गरेको छ। हाम्रो जीवन चाहिँ बोलीद्वारा मात्र होइन, काममा पनि देखिनुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। अब पहिलो र दोस्रो पत्रुस पढ्दाखेरि पनि यहाँ पनि हामी एउटा के पाउँछौँ त भन्दाखेरि एउटा प्रवासी जीवन बिताइरहेका, आफ्नो घर थलहरू छोडेर भनेपछि एउटा विरक्त लागेको, एउटा अप्ठ्यारोमा परेका, सतावटमा परेका, कष्टमा परेका अवस्थाका कुराहरू हामी यहाँ पाउँदछौँ। कष्टमा परेर एउटा दुःख पाएका मानिसहरूलाई यो पत्रहरू लेखेको हामी पाउँछौँ। अनि पत्रुस नै अब प्रभु यीशुका चेलाहरूमध्येको एउटा चेला पत्रुसले लेखेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि उनले यो छरपष्ट भएका विश्वासी, एकै ठाउँमा पनि छैन, विभिन्न ठाउँमा भएका विश्वासीहरूलाई यो पत्रहरू लेखेको हामी पाउँदछौँ। र पत्रुसको पत्रले चाहिँ के पनि बताउँछ त भन्दाखेरि हामीहरू यो संसारमा प्रवासी छौँ, हामीहरूको लागि यो संसार सधैँ घर होइन, हामी एक दिन यो संसार छोड्छौँ, यो संसार हामीले छोडेर जान पर्छ भन्ने कुराहरू बुझाएर चाहिँ एउटा परमेश्वरतिर हेर्नको लागि चाहिँ प्रवासमा कहिलेकाहीँ दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ भन्ने एउटा उदाहरण दिएर हामी अहिले पृथ्वीमा छौँ, हाम्रो लागि यो प्रवास हो, सधैँ यहाँ रहँदैनौँ, हामी एक दिन परमेश्वरको घरमा जान्छौँ अनि त्यहाँ चाहिँ हाम्रो लागि सबै कुराहरू छ। तर अहिलेको कष्टको कुराहरूलाई हेरेर निराश भएर परमेश्वरमाबाट टाढा हुने, तर परमेश्वरमा अझै नजिक जानको लागि चाहिँ यो पत्रहरूले उत्साह दिएको कुराहरू हामी पाउँदछौँ। यूहन्ना पत्रुसको पत्रले चाहिँ त्यो कुरालाई बढी जोड दिएको कुराहरू हामी पाउँदछौँ। भने अब यूहन्नाको पत्रहरूमा आइसकेपछि यूहन्ना चाहिँ अघि मैले भने यूहन्नाको सुसमाचार पनि लेखे, अनि पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्नाको पत्रहरू हामी पाउँछौँ। अब पहिलो यूहन्नामा बढी का कुराहरू, कतिवटा सिद्धान्तका कुराहरू हामी पाउँदछौँ हैन। तपाईहरुले त्यहाँ आफ्नो पुस्तकमा पनि हेर्नुभयो भने यूहन्नाको पुस्तकले चाहिँ, यूहन्नाले चाहिँ पहिलो झुटा शिक्षाहरूको विषयमा हैन, झुटा शिक्षकहरू आएको कुराहरू पहिलो यूहन्नाकोमा चाहिँ त्यहाँ पनि झुटा शिक्षकहरूलाई नै दिएको कुरा छ। किनभने अघि सुसमाचारको पुस्तकमा पनि त्यो कुरालाई केन्द्रित थियो भने, तर यहाँ आइसकेपछि अझै यो पत्र लेख्नुको पछाडि चाहिँ झुटा शिक्षकले निरन्तर तिनीहरूको धार्मिक विरोधी विचारहरू सिकाइरहेका थिए, निरन्तर भनेपछि गरिरहेका छन्। भनेपछि अब त्यो कुरालाई अझै चिरफाड गर्नलाई मुक्ति चाहिँ येशूमा मात्रै छ है भन्ने कुराहरू र परमेश्वरबाट जन्मिएकाले संसारमाथि विजय पाउँछ भन्ने कुराहरू, यस्ता विभिन्न कुराहरू र हामीले मुक्ति पाएका छौँ भन्ने कुराहरूको आधार चाहिँ यो पहिलो यूहन्नाको पुस्तक पढ्दाखेरि हामी पाउँदछौँ। हामीले मुक्ति पाएका छौँ भन्ने कुराहरू, हाम्रो पाप क्षमा भएको छ हैन। अब त्यहाँ के छ, येशूको रगतको कुराको अवहेलना हुँदैछ, येशूको रगतले पाप क्षमा हुने कुरालाई उनीहरूले अर्कोतिर बङ्ग्याउँदैछन्। भनेपछि
येशूको रगतले मात्रै सबै पापबाट शुद्ध पार्दछ। यदि हामीले हाम्रो पापहरू छैन भन्छौँ भने हामी चाहिँ हामीमा पाप रहिरहेको छ भन्ने कुराहरू। अनि पहिले योहन्ना 1:9 हेऱ्यो भने यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर। अब पाप क्षमाको लागि अरू कुरा गर्नु परेन, स्वीकार गर्नु पर्यो, प्रभु येशूमा जानु पर्यो भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। तर यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछ र उहाँको वचन हामीमा हुँदैन भनेर। यसरी यो कुराहरू आउनुको पछाडि पहिले योहन्ना 1:7 हेर्नुभयो भने पनि, तर उहाँ ज्योतिमा हुनुहुन्छ, यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ भने येशूको रगतको कुरालाई यहाँ जोड दिएको छ। भनेपछि येशू ख्रिस्ट शरीरमा आएर उहाँले क्रुसमा रगत बगाउनु भएको कुरालाई चाहिँ त्यहाँ खण्डन गर्ने मानिसहरूले थियो, यो होइन है भन्ने कुराहरू उहाँलाई चाहिँ एउटा अर्कै तरिकाले प्रस्तुत गर्न लाग्दाखेरि नै योहन्नाले चाहिँ त्यो झुटा शिक्षाको निरन्तरता बढिरहेको हुनाले, सिकाइरहेको हुनाले होइन भन्ने कुरा, त्यो कुरालाई चिरफार गर्नलाई पहिले योहन्नाको पुस्तकको जन्म भएको हामी पाउँछौँ। येशूको रगत छ र पाप क्षमा माग्नेलाई पाप क्षमा छ र उहाँमा सबै अधर्महरू क्षमा छ भन्ने कुरालाई जोड दिनलाई यो पुस्तकको कुराहरू लेखेको छ भने अब योहन्नाले लेखेको पहिलो पत्रले यो कुरा बताउँछ भने चाहिँ उनले मानवीय स्वभावलाई जोड दिएका छन्। पहिलो पुस्तक पढ्दाखेरि चाहिँ येशूको शारीरिक स्वभावलाई खण्डन गर्ने मानिसहरू देहको कुरालाई नलिने, रगत बगाउनु भएको होइन भन्ने कुरालाई गरेको हुनाले मानवीय स्वभावलाई जोड दिएका छन्। र उनले के कुरालाई पुष्टि गरेछन्? सुनेका थिए, देखेका थिए र हातले छोएका थिए। योहन्नाले यो 3टा पुष्टि यहाँ दिएका छन्। उहाँ शरीरमै हुनुहुन्थ्यो है भन्ने कुरा किन दिएछ? मैले सुनेको, देखेको र हातले छोएको कुरा किन गरेको त भन्दाखेरि येशूको शारीरिक देहलाई स्वीकार नगरेर अर्कै तरिकाले शिक्षा दिएको कारणले गर्दा यो पुस्तकको जन्म भएको छ भने दोस्रो र तेस्रो पुस्तक चाहिँ एउटा व्यक्तिगत रूपमा लेखिएको कुरा पनि हामी पाउँछौँ, मण्डलीलाई लेखिएको कुरा। र उनका दोस्रो योहन्नाको यता चाहिँ उनले कतिवटा कुराहरू चाहिँ एउटा व्यक्तिलाई लेखेको कुरा पनि हामी पाउँदछौँ र त्यस सँगसँगै कतिवटा शिक्षाका कुराहरू पनि हामी पाउँदछौँ। अब तेस्रो योहन्नामा आयो भने त दोस्रो चाहिँ एउटा महिलालाई पनि लेखेको हो अथवा 2टा मण्डलीलाई पनि लेखेको भन्ने कुरा पनि छ भने तेस्रोमा एउटा गायस भन्ने व्यक्तिलाई सम्बोधन गरेर लेखेकोले यो व्यक्तिगत पत्रको रूपमा पनि हामी पाउँदछौँ है। अब त्यसपछि हामी यहुदाको पत्रमा आउँछौँ। नयाँ पत्रीहरूलाई हेर्दाखेरि यहुदाको पत्र, अनि यो पनि एउटै मात्रै पुस्तक छ होइन, अरू अध्यायहरू छैनन्, एउटै अध्याय। अनि यहुदाको पत्र चाहिँ यहुदी पृष्ठभूमिबाट क्रिस्चियन मतमा परिवर्तन भएका श्रोताहरूको निम्ति लेखिएको देखिन्छ। भनेपछि यहुदी विश्वास, यहुदी विचारहरू राख्ने, यहुदी मत मान्नेहरू, यहुदीको मत मान्नेहरू, अब यहुदीहरू पनि विभिन्न किसिमको हुन्छ। यहुदी मत मान्नेहरू भने चाहिँ यहुदीहरूले विश्वास गरेको कुरालाई, यहुदीहरूले ईश्वरलाई स्वीकार गर्ने मानिसहरूलाई, ती मानिसहरूलाई सम्बोधन गरेर लेखिएको यहुदाको पत्र हो है। विश्वासको रक्षा गर्नको कुरालाई लेखिएको कुराहरू हामी यहुदाको पत्रमा पाउँदछौँ। अनि अब अन्तिममा हामी आउँछौँ भविष्यको पुस्तक, प्रकाशको पुस्तक। अब यो पुस्तक हामीले 7वटा मण्डलीहरू पाउँछौँ। 7वटा मण्डलीहरूलाई परमेश्वरले योहन्नालाई पद्मोस टापुमा दर्शन दिनु भएर लेख्नु भएको कुराहरूबाट सुरु भएको छ। र प्रकाश तपाईँहरूले 3 अध्यायसम्म हेर्नुभयो भने मण्डली पाउनुहुन्छ, फिलाडेल्फिया, लाउडिसियाको मण्डली भनेर। अनि 4 अध्यायदेखि हामी मण्डली पाउँदैनौँ। अब 4 अध्यायदेखि मण्डली नपाउँदाखेरि चाहिँ अब यो कुरालाई, यो पुस्तकमा चाहिँ प्रभु यीशु ख्रिस्टको मण्डली उठाइलाने सम्बन्धमा पनि विभिन्न शिक्षाहरू हामी यस पुस्तकबाट पाउँदछौँ। त्यसपछिदेखि यता चाहिँ परमेश्वरले चाहिँ यीशु ख्रिस्टको राज्यको विषयमा कतिवटा कुराहरू गर्नुहुने कुराहरूको विषयमा पाउँछौँ भने उहाँ नै आदि र अन्त, उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन भन्ने कुराहरू प्रकाशको पुस्तकमा लेखिएको कुराहरू पाउँदछौँ। अनि यो चाहिँ एउटा भविष्यको पुस्तक भनेको कारण चाहिँ त्यति बेला भएको पुस्तक 1, 2, 3 अध्यायमा लेख्न लगाएको छ। त्यति बेलाको मण्डलीको वस्तुस्थिति, विश्वासीहरूको आत्मिक अवस्था, प्रभुलाई उनीहरूले कसरी चिनेका छन्, कसरी हेरेका छन्, कसरी पछ्याइरहेका छन् भन्ने कुराहरू। अब मान्छेले चाहिँ सोचिरहेछ, मण्डलीले सोचिरहेछ हामीले राम्रै प्रभुलाई पछ्याइरहेछौँ,
राम्रै विश्वास गरिरहेछौँ, तर प्रभुको नजरमा यो के छ त? एफिसीको मण्डलीहरू पहिलो प्रेम नै बिर्सेको मण्डली, भनेपछि प्रेम गुमाएको मण्डली छ भने। अर्कोतिर न तातो न चिसो भएको मण्डली छ भने। कतिवटा मण्डलीले राम्रै काम गरिरहेको कुरा मण्डलीहरू पनि छ भनेपछि यसरी मण्डलीको वस्तुस्थितिलाई लिएर परमेश्वरले यूहन्नालाई पत्मोस टापुमा, उनी अन्तिम अवस्थामा उनलाई चाहिँ एउटा टापुमा लगेर पत्मोस टापुमा राखियो अनि त्यहाँ रहेको समयमा परमेश्वरले दर्शन दिनु भएर लेखिएको पुस्तक। र यो पुस्तकमा अब त्यसपछि हामीले 4 अध्यायदेखि यता हेर्दै गयो भने चाहिँ यहाँ विभिन्न प्रभुको तुरैका कुराहरू हैन, सिंहका कुराहरू, शैतान छोडिने कुराहरू अनि प्रभु आउने कुराहरू गरेर यो पुस्तकहरूको कुराको अगाडि बढेको कुराहरू हामी पाउँछौँ भने चाहिँ भविष्यमा हुने कुराहरू, भविष्यमा कस्तो कस्तो हुनेछ ख्रीष्टको राज्यको सम्बन्धमा, अब यो प्रभु कहिले आउनुहुन्छ भन्ने सम्बन्धमा मानिसको आफ्नो आफ्नो तर्क भयो। कसैले मण्डली सतावट भएर जान्छ, महासङ्कष्ट भएर जान्छ अनि त्यसपछि मण्डली उठाइन्छ भन्ने तर्क पनि हामी यो पुस्तक पाउँछौँ भने। कतिले होइन मण्डली सतावट भएर जाँदैन, मण्डलीले महासङ्कष्टको समस्या भएर जानु पर्दैन, महासङ्कष्ट भन्दा अगाडि नै मण्डली उठाइन्छ भन्ने पनि सिद्धान्तहरू यसबाट निकालिएको छ। त्यसको आधार के हो भन्दा प्रकाश 1 देखि 3 अध्यायमा 7 वटा मण्डलीको व्याख्या छ, त्यसपछि मण्डलीको नाउँ निशाना छैन भनेपछि अब यतातिरका जति पनि घटनाक्रमहरू वर्णन गरिएको छ त्यो चाहिँ महासङ्कष्टमा छोडिएकाहरूको विषयमा लेखिएको छ। र अनि त्यति बेला पनि यहाँ कति मानिसहरूलाई सुसमाचार सुनाइनेछ, छोडिएकाहरूले पनि फेरि एउटा दोस्रो मौका पाउनेछन् र यहुदीहरूले त्यो मौकाहरू पाउनेछन् र त्यो मौकामा विश्वास गरेकाहरूको जीवन चाहिँ फेरि कष्टकर हुनेछ। उनीहरू चाहिँ त्यस्तो अवस्था भएर पनि जानेछन्, तर उनीहरूले प्रभुलाई एउटा दोस्रो मौका पाउनेछन्, उनको जीवन पाउने समय पनि हुनेछ। तर त्यति बेलाको समय चाहिँ मण्डली उठाइरहेको छ भन्ने यस्ता सिद्धान्तहरू पनि यहाँ आएको छ। अब यो चाहिँ तपाईँहरूको आफ्नो यो वृहत रूपमा यसको अध्ययन गर्दाखेरि यो पुस्तकमा हामीले ती खण्डहरूको व्याख्या विश्लेषण गर्दै जाँदाखेरि यस्ता शिक्षाहरू पनि हामी पाउँछौँ। तर यो पुस्तकले हामीलाई विशेष गरी के दिए त भन्दाखेरि प्रभु यीशु नै सुरु पनि हुनुहुन्छ, अन्त्य पनि हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन भन्ने कुराहरू गरेर उहाँ नै परमेश्वर हुन्छ भन्ने कुरालाई यहाँ यूहन्नाको लेख नै सबै कुरा हेर्नुहोस् है। यूहन्नाले लेखेको पुस्तक पढ्दाखेरि, सुसमाचारको पुस्तक पढ्दा नि उहाँ नै हुनुहुन्छ भन्ने कुरा बताएको छ। र पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना पढ्दाखेरि पनि येशूमा बाहेक अरू कसैमा जीवन छैन भन्ने कुरा छ। अनि प्रकाशको पुस्तक पढ्दाखेरि पनि उहाँ नै सुरु पनि हुनुहुन्छ, अन्त पनि हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन है भन्ने कुराहरू गरेर 22 अध्यायमा आएपछि हामीले येशू चाँडै आउँदै हुनुहुन्छ भनेर 7 पददेखि यसरी यो पुस्तकको अगाडि बढे। हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाडीका वचन पालन गर्ने धन्यको हो भनेर 22 अध्यायको 7 पदमा लेखिएको छ। हेर यी कुरा सुन्ने र देख्ने, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाडीका वचन पालन गर्ने धन्यको हो 22 अध्यायको 7 पदमा। यी कुरा सुन्ने र देख्ने म यूहन्ना हुँ। जब मैले यी कुरा सुने र देखेँ तब मलाई यी कुरा देखाउने स्वर्गदूतको पाउमा दण्डवत गर्न म घोप्टो परेँ भनेर यसरी अब उनले देखेको दर्शनको कुरालाई यसो चाँडै आउँदै हुन्छ भन्ने कुरालाई 22 अध्यायमा आएर अझै उनले यहाँ पुष्टि गरेका कुराहरू हामी पाउँदछौँ। र प्रभु यीशु आउनुहुन्छ भन्ने कुराहरू अनि त्यसपछि प्रभु यीशुकै कुराहरूलाई लिएर नै उहाँ चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरालाई 22 अध्यायको 20 पदमा पनि यो कुरालाई जोड दिएको छ। यी कुराको गवाई दिनेले भन्नुहुन्छ, निश्चय नै म चाँडै आउँदैछु, आमीन, आउनुहोस् हे प्रभु यीशु। प्रभु यीशुको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमीन भनेर यसरी यो पुस्तकको पनि अन्त्य भएको छ। अनि यो भविष्यवाणी, यो बाणीहरू पालना गर्ने धन्यको हो भनेको छ हैन। यी अगमबाडीका पालन गर्नेहरू, यहाँ भनेका कुराहरू मान्ने, सुन्ने र जिउनेहरू धन्यका हुन् भनेर यसरी परमेश्वरले येशू आउनुभन्दा अगाडि पनि अगमवक्ताहरूद्वारा विभिन्न वचनहरू दिएर बोल्नुभयो, भविष्यका बाणीहरू ती सबै पुरा भयो। अब येशू जानुभयो, लुकाले पनि फेरि प्रभु येशू आउँदै हुनुहुन्छ भनेर भविष्यवाणी गरेको कुरा हामी पायौँ प्रेरितको पुस्तकमा। भने प्रकाशको पुस्तकमा आएपछि प्रभु येशूको चेलाले पनि यूहन्नाले पनि यो कुरालाई उद्धृत गरेका छन्। यसरी हामीले नयाँ करारको पुस्तकमा हेर्दाखेरि सुरुदेखि हामीले हेऱ्यौँ होइन कि 4 वटा पुस्तकहरू भए सुसमाचारको, मत्तीले, मर्कुसले। अब मत्ती र मर्कुसमा हामीले अलिकति त्यहाँ पाउनै पर्ने एउटा कुरा चाहिँ के पनि छ भने मर्कुसले
परमेश्वरका पुत्रको मानिसको पुत्र भनेर मत्तीले गरिरहेछ, यता परमेश्वरका पुत्र भनेर मत्तीले गरिरहेछ हैन। त्यहाँ मानिसको पुत्र परमेश्वरको पुत्र भनेर पनि यसरी व्याख्या गरिएको छ भनेपछि परमेश्वरका पुत्र हुनुहुन्छ है भन्ने कुरो यहुदीहरूलाई यो कुरो बुझाउनु पर्ने। मर्कुसलाई उहाँ परमेश्वर मानिसका पुत्र हुनुहुन्छ भन्ने कुराहरू बुझाएर उहाँ कसरी आउनुभयो भन्ने कुरालाई पनि यसरी त्यहाँ यो वर्णन गरिएका कुराहरू हामी पाउँछौँ। यसरी चारवटा पुस्तक सुसमाचारका पुस्तक भए, त्यसपछि इतिहासको पुस्तक प्रेरितको पुस्तकलाई लिने रहेछ र पत्रहरूमा पावलले लेखेका पत्रहरू भए, अनि त्यसपछि याकुबको पत्र पनि त्यसमा आयो, योहन्नाले लेखेका कुराहरू पनि पत्रुसले लेखेका पत्रहरू भयो भने अन्तिममा भविष्यको पुस्तक गरेर नयाँ करार पनि टुङ्गिएको हामी पाउँदछौँ। यो चारवटा भागमा नयाँ करार पढ्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने रहेछ। पुरानो करार पढ्दा पनि यी चारवटा खण्डलाई हेऱ्यौँ भनेदेखि हामीले बाइबलको बारेमा तपाईँले जान्नुपर्ने प्राथमिक कुराहरू बुझ्न सक्नुहुनेछ। अब गहिरा कुरा त अब यही पढ्नलाई मान्छेले 3 वर्ष बाइबल कलेज पढ्छन्, फेरि 3 वर्ष पढ्छन्, फेरि 3 वर्ष गर्छन् हैन। तर त 8-10 वर्षै पढ्दा पनि सिद्धिँदैन, कति धेरै कुरा छ त्यहाँ हैन। तर सामान्य जान्नुपर्ने यति कुराहरू हामीले जान्यो भने बाइबललाई हामीले सठिक तरिकाले व्याख्या गर्न सक्छौँ भनेर यो लास बी डनबर्गले यो पुस्तकमा गरेका कुराहरू अहिले हामीले